त्यो मैले एउटा यो वाला चाहिँ असाइनमेन्ट चाहिँ भनेर दिएको थिएँ कुनै प्रब्लम थियो पहिले यसबाटै सुरु गरेँ त्यसपछि बाँकी बिस्तारै जाउँला हुन त मैले तिमीहरूले टिममा के पठाएको एक दुईजनाको ऱ्यान्डमली यसो हेरेँ गरेको त रहेछौ एक्जाममा कसरी गर्ने सर धेरै टाइम लाग्यो सर गर्न किन लाग्छ त टाइम त दुई तीनटा गर्नुपर्छ सर मिल्दैन त्यो त गर्नुपर्छ त्यो त त्यसमा त कुनै प्रब्लम त्यसमा त अब अप्सनै यही हो त सोल्युसन नै यसरी नै गर्ने हो त अब दुई तीनटा गर्नु पर्यो टाइम सर्ट थोरै हुन्छ सर होइन त्यो त तिमीले आज पहिलोचोटि गरेर चाहिँ अलिक टाइम लाग्यो होला होइन भने त यो टाइम त लाग्छ नि यो यसमा नो डाउट होइन किनभने प्रत्येकको पहिला त थर्मल लिमिट इफिसियन्सी नै म्याच हुँदैन होइन इफिसियन्सी म्याच नभएपछि त दुई तिन राउन्ड त्यसैमा हुन्छौ त्यो त अब हिट एन्ड ट्रायल अब 10 मार्क्समा नि सोधेको नि त कुरो त्यहाँ नि छ नि त्यो त देखियो जस्तो मैले ऱ्यान्डमली यसो हेरेँ assignment सेक्सनमा हाम्रो सत्येन्द्र कुमार झा हुनुहुन्छ सत्येन्द्र कुमार झा हैन ओके यो लास्ट वान हेरौँ नि त turn in the 10 hours delay 14 hours bus जस्तो यो स्वतन्त्र कुमार झा यादव सरी स्वर्ण कुमार यादव सरी नाम पनि म अलि श्रवण कुमार यादव छ अनलाइन देखिरहेको हजुर सर आफै गरे हो हजुर यो माइनस किन राखेको भन त मलाई यति भन्दियो त ल यो करेन्टको ठाउँमा यहाँ जुम भइरहेको छैन हैन ठिकै छ लाइन करेन्ट इक्वल्स टु p by nc √3 vl l cos by यो माइनस cos इन्भर्स थीटा किन माइनस हो यो एंगलमा सर माइनस किन भन त आफै गरे होइन भने होइन भन्देऊ न सकिहाल्यो नि किन ढाँट्छौ कि थाहा भइहाल्यो नि त कसले कति गरेछ भन्ने कुरो त ल्यागिङको कारणले सर मैले कसैलाई अरूलाई सोधिनँ फेरि ओभर स्मार्ट हुने काम नगरे फेरि के गर्छौ केटा हो सब एउटै यही फर्मेटमा छ यही यहाँ माइनसमा छ हैन करेन्ट त्यसपछि लाइन एक्स भने त्यसपछि ओके अन्त मलाई ढाँटेर असाइनमेन्ट पठाउनु त कुनै जरुरी छैन र यति गर्नलाई तिमीलाई कति बेर लाग्यो र यो अनि तिमीहरू भन्छौ टाइम लाग्यो भन्छौ ल भन त यो एनसी भने चाहिँ के हो त्यो अनलाइन बस्यो खै भन त एनसी भने के हो रे हजुर सर एनसी भने के हो यो
यो एनसी भनेको नम्बर अफ सर्किट हो कतिवटा छ सिंगल सर्किट एउटा छ अनि यो वाइ भनेको के हो हजुर यो वाइ भनेको के हो यो वाइ डिस्टेन्स के डिस्टेन्स यो माथिको र यो तल दुईटा बीच कन्डक्टरको अनि यसमा चाहिँ किन वाइ बाइ 2 राखे त नि फेरि कस्तोलाई चाहिँ वाइ भन्ने कस्तोलाई चाहिँ वाइ बाइ 2 भन्ने त्यो सेम साइड हुँदाखेरि के के बोलौँ अब यो माइक अफ भयो भन्ने कुरा चाहिँ नगर मेरो अगाडि फेरि दुईटा एकचोटि हेराउनु सर त्यो भन्नु सिंगल सर्किटमा दुई सेम साइड हुँदाखेरि त्यो कन्डक्टरको त्यो हुन्छ नि सर के भन्छ त्यसलाई खै के हुन्छ सेम साइडको डिस्टेन्स लिँदाखेरि चाहिँ वाइ हुन्छ अनि मलाई यति भनिदियो ल फाइनली कुन कन्डक्टर सेलेक्ट भयो फाइनली एट द एन्ड रिजल्टमा त्यो लास्टमा सर ल भयो छोडिदेऊ ओके फाइनली अस्ति हामीले चाहिँ के पढ्यौँ भने आफै गरेर थाहा हुन्छ हो केटा हो साह्रै बसी त कहाँ याद हुन्छ राइट चुजिङ अ कन्डक्टर भनेर चाहिँ हामीले लास्टमा ठिक छ भयो मैले बुझिसकेँ सो चुजिङ अ कन्डक्टर भनेर चाहिँ हामीले लास्ट क्लासमा के गर्यौँ भने करेन्टको पहिला त करेन्ट कति हुन्छ भनेर चाहिँ पावर र भोल्टेजबाट युज गरेर चाहिँ त्यसपछि सेलेक्ट गऱ्यौँ होइन करेन्ट कति हुन्छ भनेर त्यसपछि आएर चाहिँ क्वाइट सिमिलर पखाइ मलाई तिमीहरूको यो असाइनमेन्टमै 10 मिनट लेट मी चेक तिमीहरूको यो कन्डक्टर मलाई रेगुलेसन भन्न voltage regulation of moves since the voltage regulation is 10%, so we go for higher capacity, that is the moves. तिमीले यो मुजको कन्डक्टरको सेलेक्सन गरे हो भन त के भन्नुभयो सर यो मुज कन्डक्टर सेलेक्सन भएको हो यो हजुर सर लेट मी एकैछिन हेरौँ है त मुज त हुँदैन होला सायद यसमा 12% लिएर बुझाउँछु सर एकचोटि हेर्छु मसँग सोल्युसन छ यसको एकचोटि ऱ्यान्डमली चेक गरौँ होइन ओके हुन त मसँग मेरो सोल्युसन पनि रङ हुनसक्छ होइन त्यही पनि एकचोटि ट्राई गरिहालौँ ल पावर चाहिँ राइट 100 132 गरेर 455 अन्त ठिक छ 96 राखेको लाइनेक्स आयो देन फर लाइनेक्स चेक गर्दाखेरि लाइनेक्सको इफिसियन्सी अराउन्ड 90 पोइन्ट ओके ठिक छ त्यसपछि प्यान्थर लाइन लियोपार्ड बियर कसैले गोटको लागि गर्यो गोट नै सिलेक्ट हुन्छ सर हाँ गोट नै सिलेक्ट हुन्छ
हो PKG select हुँदैछ एफिसिएन्सी यो त अब सरासर सबै रङ छ यो त किनकि मसँग भएको कन्डक्टर सोल्युसनमा गोट छ हजुर सर मेरोमा कोड देन अब भन मलाई यो के हो यो कोड थियो सर एफिसिएन्सी मिल्यो र त्यसपछि भोल्टेज रेगुलेसन मिलेन के मिलेन भोल्टेज रेगुलेसन एफिसिएन्सी त भोल्टेज मिलेको रेगुलेसन थियो आउट अफ रेन्ज आएको थियो म भनिदिउँ कति आउँछ भोल्टेज रेगुलेसन गोटको इफिसियन्सी 94.6 त्यसपछि गोटको भोल्टेज रेगुलेसन 12.38 आएको थियो हो ओके अन्त यसमा मैले भोल्टेज रेगुलेसन क्यालकुलेसन गर भनेकै छैन जस्तो लाग्यो छैन सर यसमा मैले भोल्टेज रेगुलेसन क्यालकुलेसन गर नै भनेको छैन ठिकै छ ल गऱ्यो राम्रै भयो होइन यो पर्टिकुलर सोल्युसनको लागि एउटा त सेटिस्फाई द थर्मल लिमिट त्यही भएर तिम्रो लेन्दी प्रोसेस भयो होला त्यही भएर चाहिँ एउटा थर्मल लिमिट क्यालकुलेसन गर भनेको छु एउटा इफिसियन्सी क्यालकुलेसन गर भनेको छु होइन अर्को कोरोना चाहिँ कति हुन्छ भनेर क्यालकुलेसन गर भनेको छु त्यही भएर चाहिँ अलिकति तिमीले चाहिँ यो एडिसनल गरेको भएर चाहिँ यो जुन यो के भन्छ भोल्टेज रेगुलेसनको लागि एबिसिडी प्यारामिटर निकालेको भएर चाहिँ अनि त्यसपछि 2-3 राउन्ड यसैमा हिट एन्ड ट्रायल भएकोले चाहिँ अलिकति प्रोसेस लेन्दी भयो होला त्यसमा म ठिक छ त्यो तिमीले गरेको राम्रै भयो त्यही भएर मुज आयो होइन भने चाहिँ यदि यति मात्र गर्ने हो भने चाहिँ तिम्रो यो बाँकी भोल्टेज रेगुलेसनमा 2-3 राउन्ड जुन घुम्न नपर्ने थियो नि त्यो गरेपछि चाहिँ यो सर्टकटमा आइहाल्छ र फाइनली गोट चाहिँ कन्डक्टर चाहिँ सेलेक्सन देखिन्छ सर मेरोमा गोटै भएको छ भोल्टेज रेगुलेसनमा पनि मैले गरेको हजुर मसँग भएको सोल्युसनमा चाहिँ गोट चाहिँ मैले देखिनँ होइन जस्ट मैले सरी त्यसमा चाहिँ मैले भोल्टेज रेगुलेसन चाहिँ क्यालकुलेसन गरेको देखिनँ मसँग सोल्युसनमा चाहिँ तै पनि आयो र तिम्रो कति हो रोल नम्बर भन त म यहीँ अहिले एकैछिन डिस्कस गरौँला आज 74012 सर नामभन्दा अलिक सजिलो होला बुद्धजङ फेरि भयो अब स्क्रिनमा कहाँनिर त हो तिम्रो नाम स्क्रिन देखिरहेको छु मैले तिमीहरूको टिममा चेक गर्दैछु सो माथि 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 गयो गयो आयो भने हो भयो मलाई त्यो हो त्यो सर माथिको बुद्धजङ बुढाथोकी लेखेको बुढाथोकी बुद्धजङ ए ओके यो हो हजुर डाउनलोड गरेर जुम गर्नु पर्ला यो अन्त यो अनलाइन चलिरहेको भएर फेरि डाउनलोड नै हुँदैन होला ओके सेभ फोल्डर ठिक छ यहाँबाट यो करेन्ट सेलेक्ट आयो यहाँ तिमीले 6 राख्यो यही गलत भयो पावर लस 6 हुँदैन नि त बन्डल पावर लस 3 हुन्छ किनभने सिंगल सर्किट हो सिंगल सर्किटमा 3टा कन्डक्टर हुन्छ 1 2 3 सो पर कन्डक्टरको जस्तो मेगावाट पर कन्डक्टर हो नि त लस चाहिँ सो कन्डक्टर 3टा छ भने यहाँ 3 हुन्छ तिम्रो यता लस बेसी भएकोले अनि इफिसियन्सी म्याच भयो है यता पनि 6 छ त्यो एउटा चाहिँ मिलाऊ यो 6 चाहिँ हुँदैन बुझिन्छ बुझ्यो सर बुझ्यो जस्तो अब यस्तैमा अलिकति अब यो यस्तै हो गलत गर्दै गर्दै सिक्ने हो त्यो प्रब्लम भएन होइन सो यसमा सिंगल सर्किट नै छ तर बन्डल छ मैले अस्ति पनि क्लासमा भनेको थिएँ सिंगल सर्किट नै छ तर बन्डल छ जस्तो यसमा बन्डल भनेपछि यहाँ अर्को एउटा कन्डक्टर हुने भयो 2टा यहाँ हुने भयो यहाँ 2टा हुने भयो यहाँ 2टा हुने भयो भने सिंगल सर्किट विथ बन्डल छ भने चाहिँ फेरि कन्डक्टर कतिवटा भयो 1 2 3 4 5 6वटा हुने भयो नि त त्यति बेला चाहिँ यहाँ 6 ले मोडिफाई गर्नु पर्यो फेरि
सिङ्गल सर्किट विथ बन्डल छ भने 6 हुने भयो होइन, अथवा डबल सर्किट भयो भने पनि 6 हुने भयो। भन्न खोजेको कतिवटा कन्डक्टर छ त्यतिवटाले मोडिफाई गर्नु पऱ्यो यहाँनिर, त्यही भएर चाहिँ तिम्रो त्यो म्याच भयो होला। ओके, यसरी गरेको बेटर नि देखिन्छ। तिम्रो त्यहाँ लस अलिक बेसी भयो, काट्ने जाँदाखेरि चाहिँ म्याच भयो होला। ठिक छ, ट्राई गर्यो त्यसमा त्यही राम्रो भयो। ल यो फाइनली यो गरिहाल्यो सबैले होइन, एटलिस्ट यो बुझ्यो होला, यसमा कुनै खासै त्यस्तो डिफिकल्टी छैन जस्ट राउन्डमा। जस्ट मैले तिमीहरूलाई यसमा फेमिलियर के गर्न खोजेको भने यसरी सोद्धाखेरि चाहिँ कसरी यसलाई एटेम्प गर्ने होइन, जस्ट थर्मल लिमिट भनेको कसरी क्यालकुलेसन गर्छौ, इफिसियन्सी कसरी क्यालकुलेसन गर्छौ, अथवा भोल्टेज रेगुलेसन कसरी क्यालकुलेसन गर्छौ, फेरि कोरोना लसको लागि चाहिँ कसरी क्यालकुलेसन गरेर चाहिँ कन्डक्टरहरू कसरी सेलेक्ट गर्छौ भनेर चाहिँ यसरी चाहिँ यो क्यालकुलेसन गर्नुपर्छ, अथवा यो सेक्सनमा यसरी क्वेसन सोध्छ है भनेर चाहिँ तिमीहरूलाई जस्ट फ्यामिलियर गर्न खोजेको। यो डबल सर्किटमा टावर यसरी कन्फिगरेसन मात्रै हो। डबल सर्किट विथ बन्डल भनेको चाहिँ यस्तो हुन्छ है। सो डबल सर्किट विथ बन्डलको कन्फिगरेसन चाहिँ एउटा दुईवटा यसरी चाहिँ कन्फिगरेसन, यो डबल सर्किटमा सिङ्गल कन्डक्टर, डबल सर्किटमा बन्डल कन्डक्टर, यसरी कन्फिगरेसनमा चाहिँ टावर चाहिँ पास हुन्छ भनेर चाहिँ जस्ट रिप्रेजेन्ट गर्नु खोजेको। डिजाइन प्यारलली गर्दै जाऊँ है, सँगसँगै डिजाइन जाँदै गरौँ, किनभने पछि फेरि धेरै गाह्रो हुन्छ कि यो। अब हुन त हामी यो डिजाइन फेजमै छौँ होइन, डिजाइन गर्दै जाऊँ। सो नेक्स्ट इज द इकोनोमिकल साइज अफ द कन्डक्टर भयो। इकोनोमिकल साइज अफ द कन्डक्टरमा चाहिँ जस्तो केल्भिन्स ल भनेर चाहिँ जस्तो हामीले भोल्टेज मोस्ट इकोनोमिकल सेलेक्सन अफ भोल्टेजमा हामीले जुन एउटा कर्भ पढ्यौँ होइन, यो कर्भमा चाहिँ के पढेको थियौँ भने एउटा कन्डक्टर इन्भर्सली प्रोपोर्सनल टु कस्ट, अर्को इन्सुलेसन कस्ट भनेर चाहिँ पढ्यौँ होइन। सो दुईवटा कस्ट चाहिँ इन्भर्सली एउटा चाहिँ कन्डक्टर कस्ट चाहिँ इन्भर्सली प्रोपोर्सनल टु कस्ट, इन्भर्सली प्रोपोर्सनल छ भने अर्को इन्सुलेसन कस्ट चाहिँ भोल्टेजसँग डाइरेक्टली प्रोपोर्सनल टु कस्ट छ। त्यो दुईवटाको कस्ट सम चाहिँ यसरी कर्भ भन्छ भनेर चाहिँ पढ्यौँ। सो यो एक्ज्याक्टली हो चाहिँ के कहाँबाट आयो भनेर चाहिँ अलिकति यसलाई चाहिँ यो कर्भलाई चाहिँ एक्सप्लेन गर्न खोज्यौँ। यो कर्भ भनेकै केल्भिन्स ल हो, त्यसलाई चाहिँ मोस्ट इकोनोमिकल साइज अफ द कन्डक्टर पनि भनिन्छ होइन। इन द केस अफ ट्रान्समिसन द केल्भिन्स ल होल्ड्स गुड फर द इकोनोमिकल साइज अफ द कन्डक्टर। सो यो कर्भ चाहिँ कहाँबाट आयो भनेर चाहिँ एक्सप्लेन गर्नलाई चाहिँ त्यो केल्भिन्स ल भन्छ त्यसलाई, सिम्पल होइन। सो केल्भिन्स लले चाहिँ के भन्छ भने दुईवटा कस्ट, जेनरली ट्रान्समिसन लाइनमा दुईवटा कस्ट मात्रै हुन्छ भन्छ। एउटा कस्ट चाहिँ फिक्स कस्ट, एउटा चाहिँ रनिङ कस्ट, दुईवटा कस्ट, एउटा फिक्स कस्ट एउटा रनिङ कस्ट। सो फिक्स कस्टलाई चाहिँ के भन्छ भने, सो यसैलाई यसै गर्ने हो भने एउटा फिक्स स्ट्यान्डिङ कस्ट, अर्को रनिङ चार्ज कस्ट। सो फिक्स कस्ट र रनिङ कस्ट भन्यो भने चाहिँ के हो भने टावर जस्तो ट्रान्समिसन लाइनमा हेर्ने हो भने एउटा ट्रान्समिसन लाइन आफैमा एक्चुअली इन्भेस्टमेन्ट गरे पुग्यो नि त होइन। अर्को टावर एक्चुअली बनाइसकेपछि त्यसमा घरिघरि मेन्टेनेन्स अथवा एनुअली त्यसमा बजेट खर्च गरिरहनु पर्दैन। दिज आर द फिक्स कस्ट। वेयर एज रनिङ कस्ट भन्यो भने चाहिँ के हो भने कुनै पनि ट्रान्समिसन लाइनमा त्यसमा अब कन्डक्टर अथवा करेन्ट पास भइदियो, अब चार्ज भइदियो भने त्यसमा पावर फ्लो हुन्छ। सो त्यसरी पावर फ्लो भइसकेपछि त्यो कस्टमा, त्यो टावरमा चाहिँ एनर्जी लस हुन्छ होइन, त्यो कन्डक्टरमा चाहिँ एनर्जी लस हुन्छ। सो द्याट इज नोन एज अ रनिङ कस्ट भयो। सो केल्भिन्स लले के भन्छ भने दुईवटा कस्ट छ, एउटा फिक्स कस्ट एउटा रनिङ कस्ट। फिक्स कस्ट भनेको कन्डक्टर कस्ट भयो, रनिङ कस्ट भनेको चाहिँ एनर्जी लस कस्ट भयो। सो त्यसलाई चाहिँ इन टर्म्स अफ कस्टलाई चाहिँ इन टर्म्स अफ क्रस सेक्सन एरियामा चाहिँ रिप्रेजेन्ट गर्यो। सो यहाँ हेर त, the interest and the depreciation on the initial investment is directly proportional to the cross section area cost. So generally okay, यहाँनिर कहाँ पुग्यो, फिक्स कस्ट र रनिङ कस्ट भयो। फिक्स कस्ट भएको त्यो भयो। सो फिक्स कस्टलाई चाहिँ इन टर्म्स अफ द कस्ट इज डाइरेक्ट प्रोपोर्सनल टु क्रस सेक्सन एरिया, द्याट इज द फिक्स कस्ट भयो। किनभने कन्डक्टरको कस्ट भनेको क्रस सेक्सन एरियासँग प्रोपोर्सनल छ होइन, जति धेरै क्रस सेक्सन एरिया बढ्यो त्यति धेरै कस्ट बढ्ने भयो। वेयर एज रनिङ कस्ट भनेको चाहिँ के हो, एनर्जी लस कस्ट भयो। एनर्जी लस भनेको चाहिँ इन्भर्सली प्रोपोर्सनल टु द
क्रस सेक्सन एरिया, किनभने जति धेरै क्रस सेक्सन एरिया बढ्यो त्यति धेरै क्रस सेक्सन एरिया बढ्नु भनेको लस घट्नु हो, आई स्क्वायर आर रेसिस्टेन्स घट्नु हो होइन। सो त्यसै रेसिस्टेन्स घटेपछि त्यसको अभियसली इन्भर्सली प्रोपोर्सनल टु क्रस सेक्सन एरिया, क्रस सेक्सन एरिया इज इन्भर्स प्रोपोर्सनल छ भने यस्तै रिप्रेजेन्ट गर्ने भयो। सो टोटल कस्ट भनेको के रहेछ, C1 प्लस C2। सो द टोटल कस्ट इज C1 प्लस C2, द्याट इज द प्रोपोर्सनलिटी हटाउनलाई K1 र K2 भन्ने एउटा फ्याक्टर राख्यो। त्यसलाई इन टर्म्स अफ यदि मोस्ट इकोनोमिकल छ भने चाहिँ त्यसको फर्स्ट डेरिभेटिभ, कस्टको फर्स्ट डेरिभेटिभ चाहिँ 0 हुँदाखेरि चाहिँ कुन कति क्रस सेक्सन एरिया चाहिन्छ भनेर निकाल्यौँ। So in that case, the cross section area, the most economical area of the conductor is that which makes the annual cost of energy loss equals to the annual interest and the depreciation capital cost of the conductor. That means A भनेको चाहिँ square root of, यसैलाई in terms of first derivative गर्यो भने चाहिँ यसरी डेरिभेटिभ गर्दाखेरि यो फ्याक्टर आयो, त्यसलाई in terms of cross section area एकतिर राख्यो र फ्याक्टरलाई राख्ने हो भने K1/K2 राख्यो। सो मोस्ट इकोनोमिकल साइज अफ द कन्डक्टर चाहिँ यति बेला हुन्छ जति बेला चाहिँ फिक्स कस्ट र रनिङ कस्ट चाहिँ इक्वल भइदियो भने चाहिँ भनेर चाहिँ भन्छ। सो अर्को एउटा चाहिँ मोडिफाइड केल्भिन्स लले के भन्छ भने होइन, कन्डक्टर कस्ट मात्रै हेरेर चाहिँ भएन, देयर विल बी अ टु पार्ट इन द फिक्स कस्ट। वान इज अघि चाहिँ हामीले कन्डक्टरको कस्ट मात्रै हेऱ्यौँ, तारको कस्ट मात्रै हेऱ्यौँ, अब चाहिँ होइन, सिम्पल त्यसमा चाहिँ अब पोलको कस्ट, टावर, इन्सुलेटर, एरेक्सनको कस्ट वेयर नट डिस्कस इन द प्रिभियस सेक्सन। सो यो पनि कस्ट चाहिँ जोडिन्छ है भनेर कुरा गर्दाखेरि चाहिँ देन द केल्भिन्स ल होल्ड इज एक्सप्लेन इन द टु टर्म्स। वान इज फिक्स कस्ट, रनिङ कस्ट नै हो, एउटा फिक्स कस्टलाई पनि दुई टुक्रामा भाग गरियो, द्याट इज इन्डिपेन्डेन्ट अफ कन्डक्टर साइज, अर्को डाइरेक्टली प्रोपोर्सनल टु द कन्डक्टर साइज, दुईटा। सो इन्डिपेन्डेन्ट अफ कन्डक्टर साइज भन्यो भने यस्तो, टावर, इन्सुलेटर, एरेक्सन कस्टहरूमा चाहिँ यो कन्डक्टर साइजको कस्ट चाहिँ नजोड्ने, वेयरएज डाइरेक्ट प्रोपोर्सनल टु कन्डक्टर साइज भनेपछि अब वायर कन्डक्टरकै एसिएसआर कन्डक्टरहरूको डाइरेक्ट प्रोपोर्सनल टु द कन्डक्टर साइज। सो दुईटा पार्टमा टुक्राइयो, यसलाई यसरी एक्सप्लेन गर्यो। सो द इनिसियल इन्भेस्टमेन्ट कस्ट भनेर चाहिँ एउटा चाहिँ K0 प्लस K1A। सो K0 इज द इन्भेस्टमेन्ट अथवा फिक्स कस्ट द्याट इज इन्डिपेन्डेन्ट अफ कन्डक्टर साइज। अर्को भनेको चाहिँ डिपेन्डेन्ट, K1 इज द डिपेन्डेन्ट अन कन्डक्टर साइज। यसरी टुक्राइयो। सो त्यसपछि अब हामी कुरा गर्दैछौँ एनुअल कस्ट। सो एन्युटीमा कन्भर्ट गर्यो भनेको प्रेजेन्ट भ्यालुलाई एनुअलमा कन्भर्ट गर्नलाई एनुअलिटी फ्याक्टर राख्यो। देन एनुअल एनर्जी कस्ट, पावर कस्ट, एनुअल एनर्जी पावर कस्ट भनेको चाहिँ सिम्पल अघिको एनर्जी लस कस्ट, आई स्क्वायर आर लसलाई चाहिँ इन टर्म्स अफ K2/A इन्भर्सली प्रोपोर्सनल टु क्रस सेक्सन एरिया, सो इट इज C2A भयो भने द टोटल अगेन द टोटल कस्ट इज C1 प्लस C2। अघिको एउटा फ्याक्टर के एड भयो भने K0 र एन्युटी कन्सटेन्ट एउटा चाहिँ एड गरियो। सो C इक्वल्स टु C1 प्लस C2, द्याट इज द फ्याक्टर ओभर हियर। सो अगेन द टोटल मिनिमम कस्ट चाहिँ कति बेला मिनिमम हुन्छ भनेर हेऱ्यौँ भने फर्स्ट डेरिभेटिभलाई 0 गर्यो। सो फर्स्ट डेरिभेटिभलाई 0 गर्दाखेरि द डेरिभेटिभको भ्यालु चाहिँ यस्तो देखियो। देन अघि चाहिँ सिम्पल के आएको थियो, क्रस सेक्सन एरिया इज स्क्वायर रुट अफ K1/K2 मात्र आएको थियो भने अब चाहिँ एउटा एन्युटी फ्याक्टर पनि एड भयो। सो सिम्पल होल्स गुड, द मोस्ट इकोनोमिकल त्यसलाई नै इन टर्म्स अफ कर्मा खिच्यो भने जस्तो C1 इज प्रोपोर्सनल टु इन्सुलेसन कस्ट भनेको अघि यहीँ हेर्न सक्छौँ। सो C1 इज प्रोपोर्सनल टु द क्रस सेक्सन एरिया अथवा कस्टको फ्याक्टरसँग। अर्को C2 इज सर एटेन्डी बनाइदिनु न सर। हजुर सर मिटिङबाट रिमुभ गरिदिएछ, गइरहेछ। यो फेरि म यो बुझ्दै बुझ्दिनँ, यो त म होइन भने चाहिँ एक्चुली डिपार्टमेन्टसँग कुरा गर्नुपर्ने भयो। म ठ्याक्कै म तिमीहरू टु फ्रेङ्क मलाई यो ठ्याक्कै आउँदैन, तिमीहरूलाई के गर्नुपर्ने भयो मलाई त्यो चाहिँ भनिदियो, म त्यो गरिदिन्छु। यहाँ के यो पर्मिसन त्यस्तो के स्टुडेन्टलाई ओन्ली मी गरिदिनु नि सबैलाई। आज गर्न थाल्यो भने चाहिँ म आउँदैन मलाई एक्ज्याक्टली होइन, कहाँ चाहिँ गर्ने हो। अस्ति मैले त्यही तीनटा डट बेलामा मिटिङ अप्सनमा, तीनटा डटमा देन मिटिङ अप्सन। सर अनि हु क्यान प्रेजेन्टमा ओन्ली मी गरिदिनु न। कहाँनिर छ भयो तीनटा डटमा यहाँनिर चाहिँ ओके हु क्यान प्रेजेन्ट
सर हु क्यान प्रेजेन्ट छ नि हु क्यान प्रेजेन्ट त्यहाँ एभ्री वान छ क्या त्यहाँनिर अनलिमी गरिदिनु न तल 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 ओके यो हजुर हजुर त्यहाँ अनलिमी गरिदिनु न त्यो अनलिमी हजुर भयो हुन्छ फेरि अनि यो इन्ट्री गर्नलाई पनि फेरि पर्मिसन चाहिन्छ होला नि है चाहिँदैन सर जोइन हुनलाई चाहिँदैन सर। चाहिँदैन ल ओके सो मोडिफाई केल्भिन्स ल अनुसार चाहिँ के भन्छ भने सो सिम्पली अघिको कस्ट चाहिँ C1 र C2 कस्टलाई चाहिँ अब इन टर्म्स अफ ग्राफमा रिप्रेजेन्ट गर्ने हो भने एउटा डाइरेक्ट प्रोपोर्सनल टु कस्ट भयो अर्को इन्भर्स प्रोपोर्सनल टु कस्ट छ भने चाहिँ तलको alright so the so there are two costs भनेर अघि हेरिहाल्यौँ एनुअल कस्ट भर्सेस अब कन्डक्टरको कस्ट हेर्ने भने चाहिँ एउटा चाहिँ C1 द्याट इज प्रोपोर्सनल टु द कन्डक्टर क्रस सेक्सन एरिया कस्ट भएर चाहिँ प्रोपोर्सनलिटी द्याट इज द कस्ट भएर गयो होइन द्याट इज एनर्जी कस्ट एनर्जी लस कस्ट चाहिँ जति धेरै कस्ट भएर गयो वेयर एज द C2 इज द एनुअल कस्ट अफ एनर्जी लस भनेको आई स्क्वायर आर लस चाहिँ जस्तो कन्डक्टरको क्रस सेक्सन एरिया जति जति बढ्दै गयो वेयर C2ले चाहिँ रिप्रेजेन्ट के गर्ने भयो एनर्जी लस आई स्क्वायर आर लस चाहिँ घट्ने भयो किनभने क्रस सेक्सन एरिया बढेपछि रेजिस्टेन्स घट्छ रेजिस्टेन्स घटेपछि चाहिँ त्यसपछि कस्ट पनि घट्ने भयो सो त्यसरी चाहिँ दुईटा कर्भलाई चाहिँ एकोमुलेट गरेर चाहिँ दिस इज नन एज द टोटल मिनिमम कस्ट अफ द कन्डक्टर सो द मोस्ट इकोनोमिकल एरिया इज द्याट if economical area is conductor area is that for which the annual cost of the energy loss is equal to the annual cost of the interest and the depreciation on the part of investment cost simply यति के बुझ्नु पर्यो भने चाहिँ एनुअल कस्ट अफ द एनर्जी लस भनेको वर्षभरि जति एनर्जी लस हुन्छ त्यसको सर्टेन एनुअल फ्याक्टर र डिप्रिसिएसन गरेको चाहिँ इनिसियल इन्भेस्टमेन्ट कस्ट चाहिँ यदि इक्वल हुन्छ भने द्याट इज नन एज द केल्भिन्स ल सो यसैलाई इन टर्म्स अफ अलिकति चाहिँ हुन्छ फेरि काट्यो होला ठिक छ सिम्पल यसमा चाहिँ मैले यो सानो एउटा पाटो चाहिँ पिडिएफबाट कपी गरेको थिएँ सो यसमा चाहिँ के भन्छ भने केल्भिन्स ल नै हो यसलाई कन्डक्टर इकोनोमिक पनि भनिन्छ सिम्पल बुझ्नको लागि द टोटल कस्ट अफ द कन्डक्टर इन ट्रान्समिसन लाइन क्यान बी डिभाइडेड इन्टु टु पार्ट एउटा चाहिँ एनुअल चार्ज अन द क्यापिटल द्याट इज कन्डक्टर टावर र इन्सुलेटर यो चाहिँ मोडिफाइड फर्म भयो एन्ड रनिङ कस्ट दुईवटा कस्ट छ एउटा एनुअल फिक्स इन्भेस्टमेन्ट कस्ट भयो भने अर्को रनिङ कस्ट भयो सो एनुअल इन्भेस्टमेन्ट कस्ट भनेको C1 भयो भने अहिलेकै भ्यालु भयो एनुटी अर्को C2 भयो इन्भर्सली प्रोपोर्सनल टु एरिया द टोटल कस्ट इज C1 प्लस C2 सो द टोटल कस्ट विल बी मिनिमम इफ द फर्स्ट डेरिभेटिभ इज 0 सो फर्स्ट डेरिभेटिभलाई 0 गरेर चाहिँ यहाँ निकाल्यो एरिया इक्वल्स टु स्क्वायर रुट अफ K2 by K1 so the most economical cost will be the factor यो भ्यालुलाई चाहिँ यो A लाई चाहिँ यता सब्स्टिट्युट गरेर चाहिँ द यसरी चाहिँ टुक्राइयो so the most economical size of the conductor is that for which the annual interest and the depreciation of the capital cost of conductor is equal to the annual energy loss cost so दुईटा इक्वल भने चाहिँ त्यति बेला चाहिँ मोस्ट इकोनोमिकल साइज अफ द कन्डक्टर अपियर देखिन्छ सो यसैलाई इन टर्म्स अफ अर्को यसको लिमिटेसन चाहिँ दुईटा कर्भ अघिको देखिहाल्यो सो यसैलाई चाहिँ इन टर्म्स अफ एउटा C1 को कर्भ भयो अर्को C2 को कर्भ भयो देन द यो दुईटाको मर्ज कर्भ भनेको चाहिँ यो टोटल कस्ट चाहिँ देखिहाल्यो सो यसको जेनरली लिमिटेसन भनेको चाहिँ के हो भने सो लिमिटेसन भनेको चाहिँ जेनरली वाट इज द लिमिटेसन अफ केल्भिन्स ल भनेर चाहिँ कहिलेकाहीँ सोध्ने ट्रेन्ड छ होइन सो द कन्डक्टर कस्ट साइज डिटरमाइन्ड बाई दिस ल मे नट बी एप्लिकेबल may not be always practical this size may cause the unacceptable voltage drop जस्तो यसमा सिम्पली के भन्छ भने इन्भेस्टमेन्ट कस्टलाई मात्रै पर्सपेक्टिभमा हेर्यो एउटा क्रस सेक्सन एरिया हेरेको छ अर्को कस्टहरू मात्रै रेस्पेक्टमा हेरेको छ सो यसले गर्दाखेरि चाहिँ जस्तो हामीले अघि भर्खर चाहिँ न्युमेरिकलमा पनि के देख्यौँ भने सो कन्डक्टरको करेन्ट जस्तो P इक्वल्स टु करेन्ट निकाल्यो I इक्वल्स टु P डिभाइड बाई रुट 3 VI कस्ट बाई गरेर चाहिँ करेन्ट निकाल्यो सो त्यसरी करेन्ट निकाल्दाखेरि ठ्याक्कै भोल्टेज रेगुलेसन म्याच हुन्छ भन्ने छैन नि त
सो करेन्ट म्याच भयो अनि कन्डक्टर सेलेक्सन गर्यो, त्यसपछि भोल्टेज रेगुलेसन चेक गर्दाखेरि म्याच भएन, सो फेरि फर्दर अर्को कन्डक्टरलाई सेलेक्सन गरेर जानु पर्यो। सो यस्तो कुराहरू चाहिँ यो क्याल्भिन्स लमा चाहिँ एड्रेस गरेको देखिएन। सो दिस साइज मे कज द अनएक्सेप्टेबल भोल्टेज ड्रप। सो भोल्टेज रेगुलेसन म्याच नहुन सक्ने पोसिबिलिटी यसमा एउटा छ। अर्को डज नट टेक इन्टु एकाउन्ट द फ्याक्टर लाइक कोरोना इफेक्टहरू यो कन्डक्टरमा चाहिँ मोस्ट इकोनोमिकल भन्दैमा अब कोरोना पनि म्याच नहुने, त्यसपछि भोल्टेज रेगुलेसन पनि म्याच नहुने भयो भने चाहिँ अब यो कन्डक्टरले काम नगर्न सक्छ होइन। इकोनोमिकल भनेको त बुझ्छौ नि, सबभन्दा सस्तो कन्डक्टर। देन मे नट ह्याभ द सफिसियन्ट मेकानिकल स्ट्रेन्थ फर द टावर कस्ट, जस्तो स्यागहरूको कुरो भएन, टेन्सनहरूको कुरो चाहिँ एड्रेस भएन यसमा चाहिँ, त्यही भएर चाहिँ यो कन्डक्टर त्यति लिमिटेसन चाहिँ पद छँदैछ यो लमा। अर्को चाहिँ एक्ज्याक्टली यो कन्डक्टरहरू चाहिँ जेनरली 33 केबीसम्म मात्रै सपोर्ट गर्छ भन्छ कि यो क्याल्भिन्स ल चाहिँ 33 केबीसम्म मात्रै सपोर्ट गर्छ, त्योभन्दा फर्दर चाहिँ यसले त्यति नट भ्यालिड फर अब 33 चाहिँ यो क्याल्भिन्स ल भन्छ। किनभने एउटा चाहिँ अप टु 33 केबीमा चाहिँ पोल कस्ट अलमोस्ट इन्डिपेन्डेन्ट अफ कन्डक्टर साइज, एउटा यो छ। अर्को कोरोना इज नट अ प्रब्लम, किनभने हामीले अस्ति पनि भन्यौँ फर हायर भोल्टेज 220 भन्दा हायर भोल्टेज छ भने मात्रै कोरोनाको इफेक्ट चाहिँ एउटा सिभियर प्रब्लम हुन्छ। सो अप टु 33 केबीसम्म कोरोना पनि खासै प्रब्लम हुन्न, र जस्तो पोलको हाइट पनि बढ्दैन। हामीले के थाहा छ भने भोल्टेज बढायो भने टावरको हाइट बढ्छ, किनभने दुईवटा कन्डक्टरको बिचको सेपरेसन हाइट चाहिँ बढाउनु पर्ने भएकोले चाहिँ। सो यसमा चाहिँ अब 33सम्म चाहिँ पोलको कस्ट पनि हाइट पनि बढ्दैन, त्यसपछि कोरोना इज नट अ प्रब्लम एन्ड द भोल्टेज ड्रप इज हायर, भोल्टेज ड्रप इज हायर, लस इज अल्सो हायर इन डिस्ट्रिब्युसन। सो अल्टिमेटली के भन्न खोजेको भने जस्तो अघि हामीले के हेऱ्यौँ भने यो कन्डक्टरको अथवा क्याल्भिन्स ललाई चाहिँ केले गाइड गर्छ भन्दाखेरि एउटा दुईवटा कस्ट छ, एउटा फिक्स कस्ट एउटा रनिङ कस्ट। फिक्स कस्टमा चाहिँ के डिफाइन गरेको छ भने conductor cost, tower cost र इन्सुलेसन cost are independent of the voltage। किनभने यसमा हेर त यो त फिक्स कस्ट भयो, फिक्स कस्ट भनेको कुनै फ्याक्टरसँग चाहिँ एफेक्ट नहुने कस्ट भयो। सो यो फिक्स कस्टलाई चाहिँ केले देखाउँछ भने टावर कस्ट र इन्सुलेसन कस्ट चाहिँ इन्डिपेन्डेन्ट अफ भोल्टेज भनेर चाहिँ यो सुरु गरेको यो कस्टहरू निकाल्न चाहिँ। सो अब यहाँ चाहिँ के देखिन्छ भने एबभ 33 भन्दा माथि गयो भने 33 भन्दा माथि भनेको जस्तो 132 200 मा गयो भने द्याट विल एफेक्ट द भोल्टेज, हायर द भोल्टेज द पोल कस्ट अथवा टावर कस्ट विल इज नट इन्डिपेन्डेन्ट, द टावर कस्ट इज नट इन्डिपेन्डेन्ट अफ कन्डक्टर साइज। सो दिस क्याल्भिन्स ल डज नट होल्ड गुड एबभ द 33 केबी भनेर चाहिँ जेनरली सोधेको छ। मैले भनेको बुझ्यो, म दुई तिनवटा एकैचोटि भनेको छु। सो सिम्पल मैले यसमा पहिले यति बुझ, क्याल्भिन्स ल भनेको चाहिँ दुईवटा कस्टमा टुक्राएको छ, एउटा फिक्स कस्ट एउटा रनिङ कस्ट। फिक्स कस्टमा के भनेको छ भने टावर कस्ट इन्सुलेसन कस्टहरू चाहिँ फिक्स कस्टमा गनिएको छ, ठिक छ। सो अब 33सम्म चाहिँ के भयो भने 33सम्म चाहिँ पोल कस्ट अलमोस्ट इन्डिपेन्डेन्ट अफ कन्डक्टर साइज। सो कन्डक्टरको साइज बढ्दैमा पोल कस्ट चाहिँ बढ्ने कुरो भएन, किनभने 33सम्म चाहिँ त्यसले खासै इफेक्ट गरेको हुँदैन। तर 33 भन्दा माथि गयो भनेको 132 200 मा गयो भने द टावर कस्ट इज नट अब इन्डिपेन्डेन्ट अफ कन्डक्टर कस्ट साइज भएन, किनभने जति धेरै भोल्टेज बढ्यो त्यति धेरै पावर पठाउन सकिन्छ, त्यति धेरै पावर पठाउँदाखेरि कन्डक्टर साइज पनि बढाउनु पर्ने हुन्छ। अल्टिमेटली 132 200 मा चाहिँ हाइट अफ द टावर अल्सो इन्क्रिजेस। सो यो कस्ट यो क्याल्भिन्स ल चाहिँ टावरसँग चाहिँ सो भोल्टेजसँग चाहिँ टावरको हाइट पनि बढ्ने भएको कारणले गर्दाखेरि द क्याल्भिन्स ल डज नट होल्ड अबभ द 33 केबी भनेर चाहिँ त्यति चाहिँ लेखिदिनु पर्यो। अर्को भनेको यसमा अनएक्सेप्टेबल भोल्टेज ड्रप, कोरोना फ्याक्टर, टावर मेकानिकल स्ट्रेन्थ चाहिँ इन्क्लुड नभएको कारणले गर्दाखेरि चाहिँ एबभ 33 केबी इट डज नट होल्ड गुड भनेर चाहिँ त्यति चाहिँ थाहा हुनु पर्यो, ठिक छ कि सुन्ने मात्रै काम भइरहेको। यसैलाई इन टर्म्स अफ यसरी क्वेसन सोधेको छ जोडेर चाहिँ। सो कसरी सोधेको छ भने फर ट्रान्समिसन लाइन डिजाइन फलोइङ कम्पिटिसन हेज बिन मेड भनेको कन्डक्टरहरू जस्तो गोट युज गर्यो भने
गोट सिप जेब्रा डियर एल्क कन्डक्टर युज गर्यो भने चाहिँ त्यो कस्टको टावरको कस्ट चाहिँ इन टर्म्स अफ रुपिजमा पर किलोमिटरमा यति पर्छ, कन्डक्टर कस्ट चाहिँ रुपिजमा यति पर्छ र एनुअल एनर्जी लस कस्ट चाहिँ रुपिज यति पर्छ भनेर चाहिँ भनेको छ, जसमा एनर्जी रेट, इन्ट्रेस्ट रेट र प्रोजेक्ट लाइफ चाहिँ 20 इयर्स छ भने फाइन्ड द मोस्ट इकोनोमिकल कन्डक्टर भनेको छ। अघि भर्खर हामीले केल्भिन कस्ट छ, एउटा फिक्स कस्ट एउटा रनिङ कस्ट। फिक्स कस्टमा दुईटा कम्पोनेन्ट, एउटा रनिङ कस्टमा द्याट इज द एनर्जी लस कस्ट भनेको छ। सो फिक्स कस्टमा दुईटा कस्ट छ, एउटा टावर इज इन्डिपेन्डेन्ट अफ द कन्डक्टर कस्ट एन्ड कन्डक्टर इज द डिपेन्डेन्ट अन कन्डक्टर कस्ट एन्ड नेक्स्ट इज द एनुअल एनर्जी लस कस्ट। सो यसलाई कसरी सल्भ गर्ने भन्दाखेरि सिम्पल, अघि अनि फाइनली द कस्ट विल बी मिनिमम कति बेला, कस्ट कति बेला मिनिमम हुन्छ भन्दाखेरि दुईटा C1 प्लस C2 चाहिँ भ्यालु चाहिँ मिनिमम हुँदाखेरि मोस्ट इकोनोमिकल साइज कस्ट चाहिँ आउँछ। दिस इज C1 एन्ड दिस इज C2, C1 प्लस C2 चाहिँ इकोनोमिकल, यहाँ अर्को कोलनमा चाहिँ सबभन्दा सस्तो कन्डक्टर चाहिँ खोज्नु पर्यो हामीले। त्यसको लागि चाहिँ के गर्नु पर्यो भने यो सिम्पल हेर त, यो एनुअल फ्याक्टरमा छ, यो एनुअलमा छ, यो प्रेजेन्ट भ्यालुमा छ, सबैलाई एनुअलमा कन्भर्ट गर्नु पर्यो। पहिला त सबैलाई एउटै बेस भ्यालुमा ल्याउनु पर्यो। सो सिम्पल के गर्नु पर्यो, यो प्रेजेन्ट भ्यालुलाई इन टर्म्स अफ 20 इयर्स अफ लाइफ पिरियड छ भने त्यसलाई प्रेजेन्ट भ्यालुलाई एनुअलमा कन्भर्ट गर्ने फर्मुला थाहा हुनु पर्यो हामीलाई। प्रेजेन्ट भ्यालुलाई एनुअलमा कन्भर्ट गर्ने बट 20 इयर्स अफ लाइफ पिरियड राखेर चाहिँ र इन्ट्रेस्ट रेट 10% राखेर चाहिँ यो प्रेजेन्ट भ्यालुलाई एनुअलमा कन्भर्ट गर्ने। त्यसपछि त्यो एनुअल आउँछ, त्यो एनुअल र यो एनुअल चाहिँ सम गरेर चाहिँ which one is the conductor is the minimum भनेर आइडेन्टिफाई गर्नु पर्यो। सो सिम्पल यसको सोल्युसन पनि मैले हुन्छ, अलिकति ब्लर छ होला, त्यो पनि ठ्याक्कै थाहा हुन्छ। सो सिम्पल प्रेजेन्ट भ्यालुलाई एनुअलमा कन्भर्ट गर्नेलाई यो फर्मुला छ, P goes to A into 1 plus I to the power n minus 1 upon I 1 plus I to the power n छ भने सो सिम्पली एनुअल भनेको यो सिम्पल यसलाई मिलायो। त्यसपछि सो टोटल टावर कस्ट कन्डक्टर कस्ट आयो A प्लस B, यो A भन्यो यो B भन्यो, यो A प्लस B भनेको टोटल कस्ट अफ कन्डक्टर A प्लस B आयो। सो यो A प्लस B भ्यालु भनेको यो प्रेजेन्ट भ्यालु भयो। सो यो प्रेजेन्ट भ्यालुलाई चाहिँ एनुअलमा कन्भर्ट गर्यो। सो एनुअल अफ A एन्ड B भनेर यसलाई C भन्यो। सो प्रेजेन्टलाई एनुअलमा कन्भर्ट गर्दाखेरि यो भ्यालु आयो। देन अर्को भनेको एनुअल एनर्जी कस्ट इन टर्म्स अफ रुपिजमा छ भने C र D छ, देन C र D एड गर्यो, फाइन्ड द लिस्ट वान, देन जेब्रा विल बी द, जेब्राको चाहिँ सबभन्दा लिस्ट भ्यालु चाहिँ 473 देखियो। सो फाइनली द मोस्ट इकोनोमिकल साइज अफ द कन्डक्टर विल बी द जेब्रा भनेर यति लेख्ने हो। यति नै हो, यसमा धेरै सोधे छैन। ठिक छ, बुझिन्छ यो? साह्रो छैन। सब सुन्ने काम भइहाल्यो, सब सुतिरहनु हो। एनुअल एनर्जी कस्ट कहाँ कुन ठाउँमा एड गरेको सर लास्टको? एनुअल एनर्जी कस्ट चाहिँ दुईटा यस्तो हो, यो यो एउटा भयो, जस्तो यसलाई A भन्यो यसलाई B भन्यो हैन, यसलाई A B भन्यो यसलाई D भन्यो के। सो सिम्पली भन्न खोजेको चाहिँ यसलाई A भनेर भन्यो यसलाई B भन्यो सजिलोको लागि। सो के गर्यो भने यो A भयो, यो क्वेसनको भयो, यो क्वेसनबाट आएको भ्यालु भयो। सो यो दुइटै पनि प्रेजेन्ट भ्यालु भयो किनभने फिक्स कस्ट भयो दुइटालाई। सो A प्लस B भनेको दुइटालाई प्रेजेन्ट भ्यालुमै छ, त्यो दुइटै एड गर्यो, त्यो दुइटैलाई भ्यालुलाई चाहिँ फेरि एनुअलमा कन्भर्ट गर्यो यो फर्मुला लाएर। I को भ्यालु चाहिँ 10%, N को भ्यालु 20 राखेर चाहिँ C भन्यो त्यसलाई एनुअल भ्यालु। अनि त्यसपछि यो D भनेको चाहिँ यो क्वेसनको भ्यालु भयो। क्वेसनमा 32 आउँछ, 32 क्वेसनको र यसको फरक छ सर। ए हो हैन, यो क्वेसन चाहिँ अलिकति चेन्ज भयो होला। अर्को एउटा चाहिँ यस्तो छ, मैले यो ठ्याक्कै यही क्वेसन त नहोला, जस्ट यसमा चाहिँ के गरेको छ भने यो इन टर्म्स अफ एनुअल एनर्जी लस पर किलोमिटर इन टर्म्स अफ रुपिजमा दिएको छ हैन, यो भ्यालु यो रुपिजमा दिएको छ। सो सिम्पली के गरेको हुनसक्छ भने त्यति बेला यो किलोवाट आवरमा पनि दिन सक्छ क्या। जस्तो यो तिमीले एड गर्यो भने 32 × 7.2
32 into 7.2 गर्यो भने कति आउँछ त यो ठ्याक्कै भ्यालु म्याच हुनुपर्छ होइन भने लेट मी चेक यो आयो नि त 230.4 हजुर त्यो त्यहाँबाट आएको जस्ट मैले यसमा चाहिँ के एड गर्न खोजेको भने अहिले एकछिन म पहिले सकाउँ है त जस्तो यो एनुअल कस्ट प्रेजेन्ट भ्यालुको एनुअल कस्ट आयो र क्वेसनमा दिएको एनुअल कस्ट छ त्यो दुईटा जोडेर चाहिँ टोटल कस्ट चाहिँ मिनिमम चाहिँ जुन भ्यालु आउँछ त्यसैले गर्यो अब आयो यो एनुअल कस्ट चाहिँ किन यो 7.2 ले मल्टिप्लाई गर्यो भनेर चाहिँ यसमा भनेको नि रिप्रेजेन्टेटिभली त्यति बेलाको क्वेसन हो यो मैले बुझिसकेको छु सो एक्चुअली चाहिँ एउटा इयरमा चाहिँ के क्वेसन सोधेको थियो भने एनुअल एनर्जी कस्ट पर किलोमिटर चाहिँ यहाँ किलोवाट आवरमा दिएको थियो कि यहाँ रुपिसमा नदिकन किलोवाट आवरमा दिएको थियो सो यो किलोवाट आवर भयो भने चाहिँ के रुपिसमा कन्भर्ट गर्नु पर्यो नि त यसलाई जस्तो मानिलिउँ एनुअल एनर्जी लस पर किलोवाट इज किलोवाट आवरमा चाहिँ यति छ भनेर भन्यो भने सो पर युनिटमा 7.2 छ भने पर युनिटको कस्ट चाहिँ 7.2 छ भने त्यसलाई इन टर्म्स अफ रुपिसमा कन्भर्ट गर्नलाई के गर्नु पर्यो यो पर युनिटले मल्टिप्लाई गर्नु पर्यो नि त यहाँ रुपिस डाइरेक्ट रुपिस भएको कारणले गर्दाखेरि खासै यसलाई मल्टिप्लाई गर्न नपर्ने थियो तपाईँ गर्यो एउटा फ्याक्टरले मल्टिप्लाई गरेर केही फरक परेन होइन रुपिसमै छ होइन यो पर किलोवाट आवरमा छ भने त यसलाई रुपिसमा कन्भर्ट गर्नु पर्यो त्यो रुपिसलाई कन्भर्ट गरेर चाहिँ यो दुइटा एड गर्नु पर्यो त्यति मात्रै हो है राम्रो क्वेसन सोध्यो ठिकै हो एउटा इयरमा चाहिँ यहाँ किलोवाट आवर हो त्यही भएर मलाई याद भएको हो ओके सो यो क्वेसन चाहिँ यसरी सोधेको छ भनेर मात्र भन्न खोजेँ हो अर्को चाहिँ तिमीहरूले हेऱ्यो भने चाहिँ एउटा चाहिँ म आज यसमा चाहिँ कि डाइरेक्टली जोड्नु पर्ने हो कि क्वेसनमा एरर हो कि के भन्नु भएको ओके सो पहिला दुईटा क्वेसन यो यही क्वेसनलाई दुई थरीमा सोध्न सकिन्छ भनेर मैले पहिला भने जस्तो पहिला यो सबै रुपिसमा छ त्यही भएर यो सबै एड गरे पनि प्रब्लम भएन होइन अर्को यो क्वेसन चाहिँ कसरी गर्न सोध्न जस्तो अहिले मैले पढाइरहेको के हो भने सबै रुपिसमा छ त्यही भएर चाहिँ यहाँ चाहिँ जस्ट 32 त्यही भ्यालु हालेर यो दुईटा सबैलाई एड गर्यो भने एन्ड फाइन्ड द मिनिमम वान सक्यो एउटा पार्ट हो अर्को भनेको चाहिँ यहाँ रुपिसमा छ र यो क्वेसन चाहिँ यहाँनिर चाहिँ रुपिसमा नदिकन 1000 रुपिस भनेर नदिकन यहाँ इन किलोवाट आवर भनेर दिन सक्छ किनभने एनुअल एनर्जी लस पर किलोमिटर इज किलोवाट आवर सो किलोवाट आवर छ भने चाहिँ यो भ्यालु चाहिँ किलोवाट आवरमा छ यो भ्यालु रुपिसमा छ सो एउटै बेस युनिटमा लैजानलाई के गर्नु पर्यो यो किलोवाट आवरलाई पनि रुपिसमा कन्भर्ट गर्नु पर्यो सो यो रुपिस चाहिँ यहाँनिर छ एनर्जी रेट चाहिँ कति छ भन्दाखेरि पर किलोवाट आवरको चाहिँ 7.2 रुपिस छ भने त्यसलाई 7.2 ले मल्टिप्लाई गर त्यसलाई रुपिसमा कन्भर्ट गर त्यसपछि यो पनि रुपिस भएपछि अघि जस्तै एड गर त्यति मात्रै हो तिमीले सोधेको त्यही हो हजुर ओके त्यसरी चाहिँ गर भन्न खोजेँ हो alright जस्ट एउटा चाहिँ I guess these two questions क्वेसन कसरी सोध्दो रहेछ भनेर चाहिँ जस्ट मलाई जस्तो यसरी पनि सोधिन्छ हेर जस्ट in a design of transmission line for delivering the 180 megawatt a distance of 200 km consider that the system to be operated at a power factor of 0.85 find the required number of insulator discs per string to be selected यो कहाँबाट सुरु गर्नु पर्यो भने तिमीले मोस्ट इकोनोमिकल भोल्टेज कन्डक्टर सेलेक्सन गर्नु पर्यो हैन जसमा मल्टिप्लाइङ फ्याक्टरहरू राखेर त्यसपछि सिंगल सर्किट हो कि डबल सर्किट हो पहिला त्यहाँ आइडेन्टिफाई गर्नु पर्यो त्यो आइडेन्टिफाई गरेपछि चाहिँ अर्को के गर्नु पर्यो तिमीहरूले त्यसपछि चाहिँ सिम्पल के भन्छ नम्बर अफ डिस्क इन्सुलेटर कति लाग्छ भनेर चाहिँ निकाल्नु पर्यो ठिक छ त्यो पनि अलिक लेन्दी प्रोसेस नै छ अर्को भनेको यो द हाइट अफ द टावर इज द हुन त अहिले यो अलिकति पढाइ त भएको छैन स्याट पढाइ भएको छैन त्यही भएर स्याटको पढाइ भएको
जस्ट यो पनि पढाइ भएको छैन, यो एउटा बाँकी छ। जस्ट तिमीहरूले चाहिँ यस्तो क्वेसनहरू चाहिँ यसो हेर्दै गर्नु। अब त क्वेसन चाहिँ जेनरली त्यो फर्स्ट क्वेसन चाहिँ यही नै सोध्ने हो है। जस्ट एक्सेप्ट डबल सर्किट 122 छ भने चाहिँ यस्तो यस्तो हुन्छ, र त्यसपछि चाहिँ यसमा अझै सोधेन छ। इन्सुलेटर पनि यसैमा गाबेर सोध्न सकिन्छ। ओके, एक्सप्लेन द डिफ्रेन्ट टाइप्स अफ इन्सुलेटर फेलियर। यस्तो क्वेसनहरू चाहिँ डिफ्रेन्ट टाइप्स अफ इन्सुलेटर फेलियर, कजेस अफ इन्सुलेटर फेलियर, मैले एउटा असाइनमेन्ट पनि हो त अब दिएको थिएँ त्यति बेला लेख्नु भनेर चाहिँ, वाट आर द कजेस अफ इन्सुलेटर फेलियर भनेर चाहिँ। त्यसपछि ओके आज भ्याउँछ। ओके, आज यो पढ्छौँ हामी। Determine the horizontal position of the maximum sag, either supporting on towers of equal height at different elevation भनेर चाहिँ। सो sag भनेको चाहिँ के हो र sag को डिफ्रेन्ट एलिभेसनमा कसरी हुन्छ भनेर आज अलिकति सुन्छौँ। त्यो टेबल यसरी दिएकै हुन्छ, ओल्ड क्वेसन हेऱ्यो भने चाहिँ त्यहाँ थाहा हुन्छ। मैले अर्को के सोध्न लागेको थिएँ, खैर यो ठिकै छ ल। ओके, आज अलिकति स्याग र टेन्सन भनेको चाहिँ के हो, कन्डक्टरलाई कसरी भनेर चाहिँ अलिकति हेर्छौँ यसमा, यो बिचमा चाहिँ। सो स्याग इन अ ट्रान्समिसन लाइन भनेको चाहिँ कुनै पनि टावरमा, यो फिगरमै एकचोटि हेरौँ। सो दुईटा कन्डिसन यो फिगरमा रिप्रेजेन्ट गरेको छ। एउटा चाहिँ इट्स अ नर्मल कन्डिसन जहाँ चाहिँ वेदर एकदम ब्यालेन्स छ होइन, जहाँ चाहिँ हिउँ पनि परेको छैन, केही पनि छैन। जस्ट अर्कोमा चाहिँ एउटा टावर छ जसमा चाहिँ यो कन्डक्टर छ, त्यो कन्डक्टरमा चाहिँ आइसहरू लोडिङ भएको छ। यसमा चाहिँ सिम्पल नर्मल्ली जस्ट वेदर क्लियर भएको छ भने एउटा चाहिँ यसमा चाहिँ आइस लोडिङ चाहिँ छ। सो अर्को चाहिँ अघि धेरैचोटि भनिसकेको छु, एउटा टावरदेखि अर्को टावर बिचको डिस्टेन्सलाई हामी स्प्यान लेन्थ भन्छौँ होइन। सो यसमा पनि जसमा चाहिँ जस्ट कन्डक्टर होल्ड गर्यो भने द्याट इज नन एज सस्पेन्सन टावर, सपोर्टिङ टावर होइन। त्यो कन्डक्टरमा चाहिँ डेड एन्ड छ भने द्याट इज नन एज अ टेन्सन टावर। त्यो पनि अस्ति क्लासमा अलिकति पढाइ भइसकेको छ। सो डिफ्रेन्ट टाइप्स अफ टावरहरू के छ भन्दाखेरि एउटा सस्पेन्सन, एउटा टेन्सन टावर, यस्तो खाले टावरहरू चाहिँ छ। अर्को भनेको चाहिँ अब इन्सुलेटर छ, त्यसपछि आइस भन्न खोजेको मैले जस्ट यसमा के हो भने कन्डक्टरमा चाहिँ यसरी आइस लोडिङ पनि हुनसक्छ। त्यो आइस लोडिङ भयो भने जस्ट कन्डक्टरको आफ्नै वेट छ, आइसको आफ्नै वेट छ, त्यो कन्डक्टरको र वेटले गर्दाखेरि चाहिँ कन्डक्टर झनै लच्किन सक्छ। सो स्याग भनेको के हो भने यसरी कन्डक्टर चाहिँ हामीले सिधा तान्न खोजेको, त्यो वेटले कारणले गर्दाखेरि यसरी लच्किने जुन नेचर छ त्यसैलाई चाहिँ हामी स्याग भन्छौँ। जति कति धेरै लच्क्यो भनेर चाहिँ कुनै पनि यसमा चाहिँ यो प्याराग्राफमा के लेखेको छ म सरसर्ती भनिदिन्छु। कुनै पनि टावरमा डिफ्रेन्ट कन्फिगुरेसन अथवा कम्पोनेन्ट हुनसक्छ, जसमा चाहिँ इन्सुलेटर, क्रस आर्म लेन्थ होइन, त्यसपछि पोलहरू, सो डिफ्रेन्ट सपोर्टिङ इक्विपमेन्ट्सहरू हुनसक्छ। यो कन्डक्टर नहलियोस् भनेर चाहिँ डिफ्रेन्ट टाइप्स अफ इन्सुलेटर राखेको हुनसक्छ। सो त्यो डिफ्रेन्ट काइन्ड्स अफ इन्सुलेटरहरूलाई चाहिँ विथस्ट्यान्ड गर्नुपर्ने के हुनसक्छ भन्दाखेरि एउटा आफ्नो कन्डक्टरको आफ्नै वेट पनि सपोर्ट गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ यो नेचुरली जेनेरेट भएको यो आइस लोडिङहरू, विन्डहरू भयो होइन, अर्को ओभर भोल्टेजले अर्को जेनेरेट गर्ने भएको ओभर भोल्टेजहरू भयो, यो सबै चाहिँ कन्डक्टरको टावर र इन्सुलेटरले चाहिँ सपोर्ट गर्नुपर्ने हुन्छ। सो र यो सबै जस्तो यो विन्ड भयो, आइस भयो, वेट अफ द कन्डक्टरले गर्दाखेरि चाहिँ यो कन्डक्टरलाई चाहिँ स्ट्रेट नभइकन थोरै लच्किन्छ। त्यो लच्किनेले गर्दाखेरि द्याट इज नन एज द स्याग भयो। अनि अर्को भयो टेन्सन, यो कन्डक्टरमा टेन्सन पनि कुरा आयो। स्याग र टेन्सन त प्रपोर्सनल भयो होइन। टेम्परेचर बढ्यो, अब टेम्परेचरले अब स्याग बढाउने कि घटाउने कि अथवा टेन्सन बढाउने कि घटाउने भन्ने कुरो आयो। सो द टेन्सन इन द conductor depends on the diameter of the conductor, length of the conductor between the support, material of the conductor, and the sag conductor भयो, wind pressure and the temperature. So यी पाटोहरू छँदैछ। त्यसपछि अर्को भयो sag. Just a sag भनेको चाहिँ के हो भने the difference in the level between the point of support and the lowest point on the conductor is known as sag. एउटा दुईटा पोइन्ट अफ सपोर्ट छ,
एउटा यो पोइन्ट अफ सपोर्ट, अर्को यो पोइन्ट अफ सपोर्टमा, त्यो दुईवटा पोइन्ट अफ सपोर्टको बिचमा चाहिँ म्याक्सिमम डेभिएसन भनेकोलाई नै हामी स्याग भन्छौँ. So if the sag is very small compared to the span, then it's found to be parabolic in nature भनेर चाहिँ देखिन्छ. So what are the factors affecting the sag भन्यो भने चाहिँ एउटा weight of the conductor, एउटा length of the span. Obviously weight भयो भने जति धेरै weight बढ्यो त्यति धेरै लस्किने भयो, तल आउने भयो. लेन्थ भयो भने लेन्थ बढ्ने बित्तिकै पर युनिट लेन्थमा त्यसको वेट बढ्ने भयो, त्यही भएर त्यो पनि वेट लेन्थ अफ द स्प्यानले फ्याक्टर्स एफेक्टिङ भयो भने. अर्को टेन्साइल स्ट्रेन्थ, जति धेरै टेन्सन भयो अथवा टेन्सन बढ्नु भनेको तन्किनु हो, तन्किएपछि चाहिँ फेरि कन्डक्टर स्याग कम हुन्छ. अर्को टेम्परेचर, अभियसली एल्युमिनियम इज डाइरेक्ट प्रोपोर्सनल टु द टेम्परेचर अथवा कोफिसियन्ट अफ एल्युमिनियम इज डाइरेक्ट प्रोपोर्सनल टु द टेम्परेचर. सो द टेम्परेचर बढेपछि स्याग बढ्छ. यी फ्याक्टरहरू त छँदैछ होइन. एउटा वेट, एउटा लेन्थ, एउटा वर्किङ टेन्साइल स्ट्रेन्थ, अर्को टेम्परेचर. सो यसलाई ठ्याक्कै एउटा फर्मुला हामी रिप्रेजेन्ट गर्छौँ आज. सो अर्को स्याग भर्सेस टेम्परेचरको एउटा ग्राफ खिचिएको छ, जसमा चाहिँ स्यागले चाहिँ जस्तो स्याग इज अ इम्पोर्टेन्ट फ्याक्टर फर डिजाइनिङ एन्ड ओभरहेड ट्रान्समिसन लाइन. इन केस अफ मोर स्याग we need more conductor material, more weight on the support is to be supported. Higher supports are necessary and there is a greater chance of the string amplitude due to the wind load. भनेको जति धेरै स्याग भयो त्यति धेरै वेट लस्किने भयो. त्यो विन्डले गर्दाखेरि चाहिँ विन्डले हुने क्लियरेन्सहरू चाहिँ बढाउनु पर्ने हुन्छ. सो सिम्पली एट द एन्ड टेन्सन भर्सेस स्यागलाई चाहिँ एउटा कर्वले चाहिँ रिप्रेजेन्ट गरिएको छ, जसलाई चाहिँ टेम्परेचर भर्सेस स्याग टेन्सन पनि भनिन्छ. जसमा चाहिँ के देखिएको छ भने, सो यदि टेन्सन भर्सेस टेम्परेचर हेर्ने हो भने जति धेरै टेम्परेचर बढ्दै गयो त्यही अनुसारले चाहिँ टेम्परेचर मिनिमम हुँदाखेरि टेन्सन म्याक्सिमम थियो भने, वेयरएज टेम्परेचर अब बढ्दै गयो म्याक्सिमम भनौँ, त्यति बेला चाहिँ टेन्सन इन द कन्डक्टर इज मिनिमम. वेयरएज टेन्सन भनेको त बुझ्छ होला फोर्स नै हो होइन. वेयरएज स्यागको रेस्पेक्टमा हेर्ने हो भने, सो टेम्परेचर मिनिमम हुँदाखेरि स्याग मिनिमम छ भने टेम्परेचर म्याक्सिमम हुँदाखेरि स्याग म्याक्सिमम छ. सो द टेन्सन एन्ड द स्याग्स आर इन्भर्सली प्रोपोर्सनल टु इच अदर छ भने. र अब चाहिँ हामी ट्रान्समिसन लाइन डिजाइन गर्दाखेरि चाहिँ डिफ्रेन्ट कन्डिसन वेदर कन्डिसनमा हेर्नुपर्ने हुन्छ. डिफ्रेन्ट इन द सेन्स डिफ्रेन्ट कन्डिसन भनेको चाहिँ नेचुरल कन्डिसनमा हेर्नुपर्ने हुन्छ. सो टेम्परेचरलाई चाहिँ इन द सेन्स टेम्परेचर अथवा टेन्सनलाई चाहिँ इन द टेम्परेचर स्यागहरूलाई चाहिँ कोइन्साइड गर्नलाई चाहिँ डिफ्रेन्ट कन्डिसनमा हेर्न सकिन्छ. एउटा चाहिँ T1, T2, T3 भनिन्छ जेनरली डिफ्रेन्ट टेन्सन कन्डिसनमा. T1 भनेको टफेस्ट टेन्सन कन्डिसन, T2 भनेको स्ट्रिङ्गिङ कन्डिसन, T3 भनेको इजिएस्ट स्याग कन्डिसन. तिनवटा टेन्सन छ, एउटा T1, T2, T3 टफेस्ट, स्ट्रिङ्गिङ एन्ड इजिएस्ट कन्डिसन मा के पर्दो रहेछ यसो हेरौँ. सो टफेस्ट भनेको चाहिँ के हो भने जसमा चाहिँ मिनिमम टेम्परेचर छ. मिनिमम टेम्परेचरमा हुँदाखेरि त अभियसली टफेस्ट टेन्सन भइहाल्यो होइन. सो मिनिमम टेम्परेचर जसमा म्याक्सिमम विन्ड पनि छ, हावा पनि लाग्दो रहेछ कन्डिसन हुँदाखेरि, त्यसमा चाहिँ आइस लोडिङहरू पनि हुँदो रहेछ. सो दिस इज द वर्स्ट कन्डिसन पनि भइहाल्यो. सो T1 इज द टफेस्ट कन्डिसन जसमा मिनिमम टेम्परेचर, म्याक्सिमम विन्ड र आइस लोडिङ पनि हुने. अर्को भनेको स्ट्रिङ्गिङ कन्डिसन भनेको, स्ट्रिङ्गिङ भनेको तार हामी जुन नर्मल कन्डिसनमा तार तान्छौँ त्यसलाई स्ट्रिङ्गिङ भन्यो भने. सो स्ट्रिङ्गिङ कन्डिसन भनेको चाहिँ एम्बियन्ट टेम्परेचर, द्याट इज द सराउन्डिङ टेम्परेचर जुन हाम्रो 25-30 डिग्री सेन्टिग्रेडमा छ त्यसलाई भन्छौँ, जसमा नो आइस नो विन्ड दुवै कन्डिसन छैन. त्यस्तो खाले हामी स्ट्रिङ्गिङ कन्डिसन भन्छौँ भने. अर्को भनेको इजिएस्ट कन्डिसन अथवा स्यागिङ कन्डिसन जसमा चाहिँ म्याक्सिमम अलाउबल टेम्परेचर, ठिक छ, जसमा चाहिँ म्याक्सिमम अलाउबल टेम्परेचर चाहिँ म्याक्सिमम हुने, नो विन्ड नो आइस. सो दिज आर द कन्डिसन फर T1, T2 एन्ड T3 टफेस्ट, स्ट्रिङ्गिङ एन्ड इजिएस्ट कन्डिसन. सो यसैलाई इन टर्म्स अफ अब एउटा टेबलमा रिप्रेजेन्ट गरिएको छ. बाँकी कुरा सबै त्यही नै हो. T1, T2, T3 टफेस्ट, स्ट्रिङ्गिङ, इजिएस्ट, जसमा टेन्सन चाहिँ टफेस्ट हुँदाखेरि म्याक्सिमम, स्ट्रिङ्गिङ हुँदाखेरि नर्मल एन्ड इजिएस्ट हुँदाखेरि मिनिमम. वेयरएज त्यसको जस्ट अपोजिट स्यागमा हेर्ने भने म्याक्सिमम हुँदाखेरि मिनिमम, नर्मल छ भने नर्मलै भयो, जसमा चाहिँ
स्याग चाहिँ मिनिमम हुँदाखेरि म्याक्सिमम अनि वेट अफ द कन्डक्टरलाई पनि त्यस्तै रिप्रेजेन्ट गरेको छ T1 हुँदाखेरि W1 T2 हुँदाखेरि W2 T3 हुँदाखेरि W3 whereas this WC is the weight of the conductor यसमा चाहिँ W1 मात्रै किन राख्यो भने पनि हेरौँला हामी टफेस्ट कन्डिसनमा हेर त टफेस्ट कन्डिसनमा आइस पनि हुन्छ विन्ड पनि इफेक्ट हुन्छ भने सो देयर सुड बी द इफेक्ट अफ आइस र विन्ड पनि इफेक्ट हुने भएर म्याक्सिमम वेट पनि गरिन्छ सो टेम्परेचर हेर्ने भने यसको मिनिमम टेम्परेचर हुन्छ यसको एम्बियन्ट टेम्परेचर नर्मल टेम्परेचर अर्को म्याक्सिमम टेम्परेचर भनेको 65 डिग्री सेन्टिग्रेडलाई यसमा चाहिँ आइस पनि छ विन्ड पनि छ नो आइस नो विन्ड नो आइस नो विन्ड सो दिस इज द बेसिक कन्डिसन अफ द टफेस्ट स्ट्रिङ एन्ड इजिएस्ट कन्डिसन भनेर चाहिँ छ भयो जस्ट मैले भन्न खोजेको चाहिँ डिफ्रेन्ट टेन्सन कन्डिसन भनेको डिफ्रेन्ट हुनसक्छ T1 T2 T3 जस्ट अनि त्यसपछि हामी यो पछि यसको रिलेसन T1 T2 T3 को रिलेसन के छ भनेर एउटा सानो डेरिभेसन गर्छौँ अलराइट अब यो जुन डेरिभेसन छ सपोर्ट एट द सेम लेभल जस्तो क्यालकुलेसन जस्तो कुनै एउटा टावर छ दुईटा टावर चाहिँ एउटा सेम एलिभेसन भनेको जस्तो एकछिनलाई मानिलिउँ तराईको एउटा प्लेन एरिया सर्फेस छ हैन तराईको एउटा प्लेन सर्फेस एरियामा चाहिँ यहाँनिर एउटा टावर छ यहाँनिर एउटा टावर छ दुवै एउटै प्लेन एरियामा छ जस्तो यसलाई फिगरमा रिप्रेजेन्ट गर्न सकियो कस्तो छ भने ओके सो पहिले त म डिफ्रेन्ट एलिभेसन भनेर पढाउँ सपोर्ट फिगर मात्रै हेर व्हेन सपोर्ट्स आर एट डिफ्रेन्ट लेभल्स सपोर्ट्स आर एट डिफ्रेन्ट लेभल्स भनेको चाहिँ के हो भने ग्राउन्ड यसरी चाहिँ सर्फेस चाहिँ यसरी इन्क्लाइनिङ पोजिसनमा छ दुईटा टावर चाहिँ अफ सेम हाइट छ हैन दुईटा टावर चाहिँ अफ सेम हाइट छ तर डिफ्रेन्ट एलिभेसनमा छ भनेको एउटा यहाँनिर छ एउटा यहाँनिर छ भनेको डिफ्रेन्ट एलिभेसनमा भयो तर हामीले पढ्न खोजेको चाहिँ के हो व्हेन द एट सेम लेभल भनेको चाहिँ यो ग्राउन्ड चाहिँ प्लेन छ भनेको सिधा छ भने यो दुईटै एउटै एलिभेसनमा छ भनेर मात्रै भन्न खोजेको सो त्यस्तो कन्डिसनमा सो त्यस्तो कन्डिसन हुँदाखेरि यो टावरको हाइट र यो टावरको हाइट चाहिँ सेम छ भने दुईटा टावर चाहिँ सेम एलिभेसनमा छ भने चाहिँ एउटा डेरिभेसन कस्तो खाले हुनसक्छ डेरिभेसन इन द सेन्स म्याक्सिमम स्याग चाहिँ कस्तो हुन्छ भनेर चाहिँ एउटा सानो डेरिभेसन गरेको छ यसरी चाहिँ म्याक्सिमम स्याग इज प्रोपोर्सनल टु वेट लेन्थ एन्ड नेक्स्ट इज द टेन्साइल स्ट्रेन्थ अफ द भनेर चाहिँ एउटा सानो डेरिभेसन गरेको छ त्यो डेरिभेसनलाई चाहिँ मात्र हेर्दैछौँ आज सो सपोर्ट एट द सेम लेभल छ भने okay considering a transmission line with the equal span length of L भनेको कुनै एउटा ट्रान्समिसन लाइन अफ सेम लेभलमा छ भने त्यसको चाहिँ सरी ओके इक्वल स्प्यान लेन्थ अफ L यहाँदेखि यहाँसम्मको सेपरेसन चाहिँ क्यापिटल L छ यो स्मल L पनि क्यापिटल L छ द टोटल कन्डक्टर लेन्थ अफ द सपोर्ट बी स्मल एल भनेको यो लस्किने जुन कन्डक्टर छ कन्डक्टर त यसरी कन्डक्टरको लेन्थ नाप्यो भने त यसरी नाप्नु पर्यो हैन यो सिधा गएर यसरी नाप्नु पर्यो द्याट विल बी रिप्रेजेन्टेड बाइ स्मल एल क्यापिटल एल भनेको चाहिँ यो भर्टिकल होरिजोन्टल डिस्टेन्स मात्रै भयो भने स्मल एल इज द सेपरेसन लेन्थ देन एकैछिन है जस्ट मिनेट एउटा कल रिसिभ गर्छु ओके सरी हुन त यो डेरिभेसन भनेको अब एक्सप्लेनेसन खासै हुँदैन अब त्यहाँ जे छ त्यही नै हो हैन त्यही पनि यसलाई जस्ट क्यापिटल एल भनेको चाहिँ सेपरेसन बिट्विन द टु कन्डक्टर भयो भने स्मल एल भनेको लेन्थ अफ द कन्डक्टर भयो द होरिजोन्टल टेन्सन एट अ पोइन्ट
OBH भनेको चाहिँ जस्ट अब यो कन्डक्टर यसरी स्याग हुँदाखेरि यो पोइन्टमा इज द म्याक्सिमम स्याग पोइन्ट भयो भने र कन्डक्टरको त्यो पोइन्टमा कन्डक्टर छ भने त्यसलाई जस्ट इन टर्म्स अफ फिगरमा रिप्रेजेन्ट गर्यो के गर्यो भने कहाँ गयो त्यो पोइन्टलाई चाहिँ कसरी रिप्रेजेन्ट गर्यो भने दुईटा टावर एउटै सेम लेभलमा छ देन द सेपरेसन इज क्यापिटल एल सेन्टर पोइन्टमादेखि हेर्ने हो भने यो L/2 यो L/2 डिस्टेन्सले सेपरेसन गरिएको छ सर त्यसपछि यो पोइन्ट भनेको म्याक्सिमम स्याग पोइन्ट भनेको O पोइन्ट भयो त्यसपछि यो म्याक्सिमम स्याग पोइन्टमा एउटा म्याक्सिमम स्याग पोइन्टमा एउटा वेटले गर्दाखेरि यो तल लस्किएको हो सो वेटलाई चाहिँ इन टर्म्स अफ वेट कन्डक्टरमा के हुनसक्छ भन्दाखेरि एउटा कन्डक्टरकै वेटले गर्दाखेरि यो तल जान सक्छ अथवा लस्किन किन लस्क्यो भन्दाखेरि एउटा कन्डक्टरकै वेटले गर्दाखेरि लस्किन्छ अर्को भनेको आइसले गर्दाखेरि तलतिर धकेल्छ भने विन्डले गर्दाखेरि यसलाई होरिजेन्टल सर्फेसतिर धकेल्न खोज्छ ठिक छ सो विन्डले गर्दाखेरि होरिजेन्टलतिर धकेल्न सक्छ भने अर्को वेटले गर्दाखेरि यसलाई भर्टिकल्ली तल डाउनवर्ड गर्न सक्छ सो द नेट वेट इज द यो नेट वेट भनेको इन द यसको डायगोनल रिप्रेजेन्ट गर्यो सो यो पी स्क्वायर प्लस बी स्क्वायर इक्वल्स टु एच स्क्वायर गरेर चाहिँ यो नेट वेट चाहिँ निकाल्न सकिन्छ हैन सो दुईटा वेट मात्र रिप्रेजेन्ट गर्न खोजेको सो यसलाई यसरी रिप्रेजेन्ट गर्ने हो भने देन ओके देन यो पोइन्टमा चाहिँ होरिजेन्टल टेन्सन यो कन्डक्टरलाई होरिजेन्टली विन्डले गर्दा होरिजेन्टल टेन्सन भनेको क्यापिटल एचले रिप्रेजेन्ट गर्यो भने अनि क्यापिटल पोइन्ट पी भनेको कुनै एउटा पोइन्ट पी हो कुनै एउटा पोइन्ट पीमा चाहिँ जहाँ चाहिँ टेन्सन कति हुन्छ भनेर हामी क्याल्कुलेट गर्दैछौँ सो ओके एन्ड देन कुनै एउटा पोइन्ट पीमा चाहिँ कुनै यो पोइन्ट दिस इज द पोइन्ट पी छ भने यो पोइन्ट पर्टिकुलर पोइन्ट पीलाई चाहिँ अब अलिकति जुम गरेर हेर्ने हो भने यो पोइन्ट पीमा चाहिँ त्यसमा चाहिँ दुईटा छ एउटा वेट चाहिँ डाउनवर्ड छ वेट इन्टु स्प्यान भनेको यो स्प्यान भयो एस रिप्रेजेन्ट गर्यो डब्लु इन्टु एस भयो भने ओके त्यसपछि यो वेटलाई चाहिँ ब्यालेन्स गर्नलाई चाहिँ टेन्सन इन द भर्टिकल डिरेक्सन द्याट इज द इन्सुलेटरहरूमा चाहिँ टेन्सन कति हुन्छ भन्दा टी छ वाइ डिरेक्सनमा देन त्यो पोइन्टमा चाहिँ टेन्सन इन द होरिजेन्टल विन्डलाई ब्यालेन्स गर्नु जस्तो विन्डले चाहिँ यो डिरेक्सनमा एचले रिप्रेजेन्ट गरिरहेको छ द्याट इज द टेन्सन रिप्रेजेन्टेड बाई टिएच ब्यालेन्स कन्डिसनमा टेन्सन इन द एक्स डिरेक्सनमा यति हुन्छ भने सो सिम्पली यसैलाई इन टर्म्स अफ अब रिप्रेजेन्ट गर्न खोज्यो के भने okay so tx is the tension around the horizontal direction so that is the represented by h in the opposite direction so tx चाहिँ यतातिर छ भने opposite direction मा h छ so tx equals to h छ भने next is the vertical यो horizontal भयो यो vertical configuration is vertical मा केले ब्यालेन्स गरेको छ भने टेन्सन इन वेट को टेन्सनलाई चाहिँ इन द स्ट्रिङ मा लाग्ने कन्डिसन टेन्सन y ले रिप्रेजेन्ट गरेको छ so ts equals to w into s w is the weight and s is the small conductor को लेन्थ o देखि पोइन्ट p सम्मको स्मल लेन्थलाई चाहिँ s ले रिप्रेजेन्ट गरेको हो ठीक छ सो यो पर्टिकुलर कन्फिगुरेसन छ भने चाहिँ र अर्को यो ट्रायंगल चाहिँ केले रिप्रेजेन्ट गर्यो भने फर अ स्मल कन्डक्टर लेन्थ ds स्मल कन्डक्टर लेन्थ ds द ट्रायंगल क्यान बी इमेजिन सच दैट यो एउटा सानो पाटोलाई चाहिँ इन टर्म्स अफ सानो पाटो छ भने त्यसलाई ट्रायंगलको रूपमा चाहिँ लिनियर यो आर्कलाई पनि लिनियर स्ट्रेट लाइन रिप्रेजेन्ट गर्ने हो भने यो dx यो dy यो ds हुँदाखेरि सो dx dy र ds हुँदाखेरि चाहिँ एट एन एंगल थीटा रिप्रेजेन्ट गर्ने हो भने सो ds स्क्वायर p स्क्वायर प्लस b स्क्वायर इक्वल्स टु h स्क्वायर गर्यो सो ds स्क्वायर इक्वल्स टु dx स्क्वायर प्लस dy स्क्वायर सो यसो गर्दाखेरि चाहिँ देन ओके देन dxy लाई यतातिर ल्यायो भने ds by dx को होल स्क्वायर इक्वल्स टु 1 by dy by dx हैन सो dx dy by dx भनेको त आफैमा tan थीटा हो सो tan थीटा लाई रिप्रेजेन्ट गर्ने भने tan थीटा इक्वल्स टु dy by dx सो p by b गर्यो भने चाहिँ dy by dx हुन्छ सो tan थीटा इक्वल्स टु dy by dx अगेन त्यही फिगरलाई इन टर्म्स अफ त्यही फिगरलाई चाहिँ अर्को तरिकाले यही फिगरलाई इन टर्म्स अफ वेट को रिप्रेजेन्टमा हेर्ने हो भने चाहिँ सो dy by dx can be represented as so y भनेको चाहिँ vertically y भनेको वेटले गर्दा भएको हो यो होरिजेन्टल कम्पोनेन्ट भनेको टेन्सनमा हेर्ने हो भने होरिजेन्टल कम्पोनेन्ट h ले रिप्रेजेन्ट गरिन्छ सो tan थीटा इक्वल्स टु वेटले हुँदा कम्पोनेन्ट भनेको ws देन होरिजेन्टल कम्पोनेन्ट इज होरिजेन्टल कम्पोनेन्ट टेन्सन इज h छ भने सो tan थीटा क्यान बी रिप्रेजेन्टेड एज ws by h सो यो दुईटै कम्पोनेन्ट चाहिँ एउटै स्लोपमा रिप्रेजेन्ट छ भने यो दुईटालाई इक्वेट गर्यो द्याट इज dy by dx भनेकै ws by h सो यो कम्पोनेन्टलाई यहाँ सिफ्ट गर्यो
सिफ्ट गर्दाखेरि चाहिँ ds by dx को होल स्क्वायर इक्वल्स टु 1 प्लस ws by h को होल स्क्वायर रिप्रेजेन्ट गर्यो देन dx बाट चाहिँ इन्टिग्रेसन गर्नलाई चाहिँ यतातिर सिफ्ट गर्यो देन यस इन्टिग्रेटिङमा म गइन सो इन्टिग्रेटमा गइन त्यसपछि यो इन्टिग्रेटिङ x कम्पोनेन्ट dx लाई अब x भनेको चाहिँ बुझिरहेछौ नि x भनेको चाहिँ फाइनली के हो भने फर स्मल डिस्टेन्स होरिजेन्टल डिस्टेन्स x पोइन्ट p मा चाहिँ कति चाहिँ यसको चाहिँ टेन्सन हुन्छ भनेर क्याल्कुलेसन गरिरहेछौँ अथवा स्याग कति हुन्छ भनेर क्याल्कुलेसन गरिरहेछौँ सो इन्टिग्रेटिङ गर्यो भने चाहिँ x कम्पोनेन्ट भनेको चाहिँ हामी जस्तो 1 by 1 प्लस x स्क्वायर गरे जस्तै इन्टिग्रेसन गर्यो भने x इक्वल्स टु यसलाई s मात्रै कम्पोनेन्ट गर्नलाई ws h by w चाहिँ माथितिर सिफ्ट गर्यो देन इट विल बी द साइन हाइपरबोलिक ws by h प्लस अ कन्स्ट्यान्ट a रिप्रेजेन्ट गर्यो अब यो साइन हाइपरबोलिकको फर्मुला चाहिँ ठ्याक्कै अब इन्टिग्रेसनमा यही नै भयो सो युजिङ द बाउन्ड्री कन्डिसन भनेर भनेको छ सो x इक्वल्स टु 0 र x इक्वल्स टु 0 s इक्वल्स टु 0 भनेको चाहिँ र अर्को x इक्वल्स टु l/2 र s इक्वल्स टु l/2 भनेको चाहिँ बाउन्ड्री कन्डिसन भनेर केलाई रिप्रेजेन्ट गर्यो भने जस्तो प्लस टु 0 s इक्वल्स टु 0 भनेको यो पोलको यो एक्सट्रिम पोइन्ट भयो हैन अर्को x इक्वल्स टु l/2 र x भनेको यो टावरदेखि कति सेपरेसनको डिस्टेन्स होरिजेन्टल सेपरेसन डिस्टेन्स भयो सो टावर x इक्वल्स टु 0 s इक्वल्स टु 0 भनेको यो टावरको एक्सट्रिम एन्ड कन्डिसन भयो अनि x इक्वल्स टु l/2 s इक्वल्स टु l/2 भनेको यो सेन्टर पोइन्ट भयो सो यो बीचमा चाहिँ कति भेरिएसन हुन्छ अथवा एक्सट्रिम कन्डिसन कति हुन्छ भनेर चाहिँ बाउन्ड्री कन्डिसनलाई एउटा सेन्टर पोइन्ट एउटा टावरको लेन्थ एन्डिङ पोइन्ट राख्यो फर डेरिभेसनको लागि चाहिँ x इक्वल्स टु 0 x इक्वल्स टु 0 भनेको एक्सट्रिम एन्ड कन्डिसन भयो भने a इक्वल्स टु 0 सो यो a इक्वल्स टु 0 हुँदाखेरि x इक्वल्स टु hw इन्टु साइन हाइपरबोलिक ws by h मात्रै भयो सो यो कन्डिसनमा देन अगेन नेक्स्ट वी हेभ द बाउन्ड्री कन्डिसन द्याट इज x इक्वल्स टु l/2 र s इक्वल्स टु l/2 ठिक छ x इक्वल्स टु l/2 र x इक्वल्स टु l/2 हुँदाखेरि चाहिँ सो x भनेको l/2 राख्यो s भनेको l/2 कन्डिसन पनि छ त्यसपछि कन्डिसन सो के गर्यो भने a इक्वल्स टु 0 हुँदाखेरि यो पर्टिकुलर कन्डिसनमा a इक्वल्स टु 0 हुँदाखेरि यो साइन हाइपरबोलिकलाई इन टर्म्स अफ साइन हाइपरबोलिक इन्भर्स छ हैन सो साइन हाइपरबोलिक इन्भर्सलाई चाहिँ यो भ्यालु चाहिँ साइन हाइपरबोलिक मात्रै फर्मुलामा लाउनको लागि साइन हाइपरबोलिक फर्मुला यो कम्पोनेन्टमा छ सो के गर्यो भने जस्ट त्यो साइन हाइपरबोलिक हटाउनलाई चाहिँ हाइपरबोलिकमा मात्रै फर्मुला लायो द्याट इज यहाँ चाहिँ के छ सो यो यसलाई चाहिँ यतातिर फाल्यो एक्सलाई चाहिँ साइन हाइपरबोलिकतिर ल्यायो सो त्यो ल्याउनलाई चाहिँ सो ल्याउँदाखेरि चाहिँ s इक्वल्स टु hw बाई साइन हाइपरबोलिक एक्स चाहिँ यता ल्यायो हाइपरबोलिक चाहिँ यता फाल्यो सो द कम्पोनेन्ट विल बी लुक लाइक दिस सो साइन हाइपरबोलिक wx बाई h को चाहिँ फर्मुला लायो साइन हाइपरबोलिक wx बाई h को फर्मुला लाउँदाखेरि चाहिँ द फर्मुला विल बी समथिङ लुक लाइक दिस सो साइन हाइपरबोलिक थीटाको फर्मुला चाहिँ अब 1/1 फ्याक्टोरियल 1/2 फ्याक्टोरियल 1/5 फ्याक्टोरियल 1/7 फ्याक्टोरियल भएर जान्छ सो त्यो कम्पोनेन्टलाई त्यो फर्मुला लगाइदियो देन नेग्लेक्टिङ द हायर टर्म्स वी गेट 1/3 फ्याक्टोरियलसम्म चाहिँ एड गर्यो भने सरी सो s इक्वल्स टु x प्लस 1/6 w स्क्वायर x क्युब बाई h स्क्वायर छ यो फ्याक्टोरियलको एड गर्यो देन बाउन्ड्री कन्डिसन x इक्वल्स टु क्यापिटल l/2 देन s इक्वल्स टु l/2 then the factor will look like x को ठाउँमा चाहिँ क्यापिटल l/2 स्मल l को ठाउँमा चाहिँ s इक्वल्स टु स्मल l/2 भयो भने चाहिँ देन द फ्याक्टर इज क्यापिटल स्मल l/2 इक्वल्स टु क्यापिटल l/2 प्लस w स्क्वायर l क्युब 48 h स्क्वायर यो के पढाइरहेको जस्तो फिल भइरहेको होला जस्ट नेक्स्ट अर्को सेकेन्ड पार्ट भनेको टेन्सन क्याल्कुलेसन गर्दाखेरि मैले अलिकति यहाँ देखाइहाल्छु आज यो पार्ट चाहिँ कहाँनिर ठ्याक्कै युज हुन्छ द क्यापिटल स्मल l/2 इक्वल्स टु क्यापिटल l/2 प्लस w स्क्वायर l क्युब 48 h स्क्वायर भनेको चाहिँ कहाँबाट स्टार्ट हुन्छ भने यो भ्यालु चाहिँ यहाँ डाइरेक्टली यहाँबाट स्टार्ट हुन्छ हामी पछि जस्तो यो टेन्सन क्याल्कुलेसनमा जस्तो अघि T1 र T2 को रिलेसन चाहिँ के हुन्छ भनेर हेर्छौँ भने सो T1 र T2 को रिलेसन चाहिँ यो क्याल्कुलेसन गर्दाखेरि चाहिँ यो पार्टो चाहिँ यहाँनिर युज हुन्छ सो दिस w इक्वल्स टु यो l भनेको चाहिँ
W क्युब L क्युब 24T भनेको चाहिँ यो पार्ट चाहिँ यहाँबाट आएको पार्ट हो 48 लाई चाहिँ अब हुन त यहाँ 24 आउने बाँकी छ हैन ठीक छ हामी पछि हेरौँला 24 वाला चाहिँ यहाँनिर अझै सो यो L बाई 2 ले मल्टिप्लाई गर्यो भने 2 ले मल्टिप्लाई गर्यो भने यो 24 मा कन्भर्ट हुन्छ हैन सो पार्ट विल बी दिस म आफै हराउन थालेँ यो जस्ट फर मिनेट ओके सो इन टर्म्स अफ डेरिभेसनको लेन्थमा कन्भर्ट गरियो सो लेन्थमा कन्भर्ट गर्दाखेरि देन अगेन dy बाई dx भनेको इन टर्म्स अफ ओके त्यसपछि चाहिँ सो dy बाई dx लाई इन टर्म्स अफ ws मा कन्भर्ट गरियो देन द साइन s लाई चाहिँ इन टर्म्स अफ अघिको साइन हाइपरबोलिक सरी यसलाई चाहिँ इन टर्म्स अफ साइन हाइपरबोलिक फर्मुलामा राख्यो देन dy बाई dx गरेर चाहिँ यो एक्चुअली चाहिँ तिमीहरूले डेरिभेसन हेर्नु देन द फाइनली रिजल्ट गएँ यो बिचको पाटोहरू चाहिँ यो हाइपरबोलिक फर्मुला एक्सप्लेन गर्नु त्यति राम्रो लागेन सो फाइनली चाहिँ wy इक्वल्स टु wx² बाई 2h देन द फर म्याक्सिमम स्याग भनेको चाहिँ सेन्टर पोइन्टमा हुन्छ देन द म्याक्सिमम स्याग विल अपियर एट द सेन्टर द्याट इज इक्वल्स टु L बाई 2 maximum sag will appears at the center that is equals to x भनेको सेन्टर भयो यो हेर त फिगर भनेको सेन्टर पोइन्ट भयो देन द स्याग भनेको म्याक्सिमम स्याग appears at the center that is equals to L by 2 so L by 2 राख्दाखेरि चाहिँ the maximum sag will appear as WL square by 8T so finally the maximum sag value will be represented as WL square upon 8T ठीक छ ठिक छ यो अर्को क्लासमा यो म अलिकति फेरि ब्रिफमा यसलाई भनौँला तर यो डेरिभेसन भएको कारणले गर्दाखेरि चाहिँ तिमीहरूले अलिकति यसमा चाहिँ एक्चुअली आफै पनि यो यसरी हेर्नु अर्को क्लासमा हुन्छ यो खासै धेरै गाह्रो त होइन तर पनि अब डेरिभेसनमा चाहिँ अब यो साइन हाइपरबोलिकको फर्मुला लायो देन जस्ट हाइपरबोलिकको फर्मुला चाहिँ फेरि कस हाइपरबोलिकको फर्मुला लायो त्यसपछि द एक्सप्लेनेसन विल बी लाइक दिस ओके त्यसपछि आज योभन्दा फर्दर गइन जस्तो लाग्यो न्युमेरिकल भयो आजलाई यति नै गरौँला योभन्दा अगाडि अघि हामीले एउटा क्वेसन के हेरेको थियौँ भने द म्याक्सिमम स्याग विल बी अपियरिङ जस्तो यो क्वेसनलाई यसरी पनि सोधेको छ अब चाहिँ द हाइट अफ द टावर इज द फङ्सन अफ द भोल्टेज ओन्ली भनेर चाहिँ ट्रु अर फल्समा द हाइट अफ द टावर इज द फङ्सन अफ द भोल्टेज ओन्ली भनेर छ ल यसो ऱ्यान्डमली एन्सर दिउँ त हाइट अफ द टावर चाहिँ के फ्याक्टरले चाहिँ प्रपोर्सनल हुँदो रहेछ हाइट अफ द टावर भनेको चाहिँ हाइट अफ द टावर भनेको चाहिँ के फ्याक्टरले चाहिँ इफेक्ट हुँदो रहेछ यसो ल यसो सुनौँ त जस्तो हाइट अफ द टावर क्यालकुलेसन अथवा हाइट अफ द टावर त क्यालकुलेसन गरेको छैन त के भन्नु हाइट अफ द टावर त क्यालकुलेसन अलमोस्ट भइ नै सकेको छ क्लियरेन्सहरू निकालेर होइन सो हाइट अफ द टावर भनेको चाहिँ एउटा चाहिँ S1 S2 S3 जस्तो यो एउटा टावर छ भने चाहिँ बुझिरहेको छ छैन त्यो चाहिँ भन त मलाई हाइट अफ टावर भनेको चाहिँ ओके if this is a tower if this is a tower height of the tower भनेको कहाँदेखि यहाँदेखि बेसमेन्टदेखि सबभन्दा अर्थ वायरको टावरको लागि चाहिँ हाइट अफ टावर भन्छौँ सो हाइट अफ द टावर इज प्रोपोर्सनल टु द भोल्टेज ओन्ली भन्छ
यसको एन्सर मै भनिदिन्छु तिमीहरू त बोल्न पनि छोड्यो सो द हाइट अफ द टावर इज डाइरेक्ट प्रोपोर्सनल टु भोल्टेज ओन्ली भन्यो भने द स्टेटमेन्ट विल बी द फल्स किनभने एउटा फर्स्ट हाइट अफ द टावर भनेको यहाँदेखि यहाँसम्मको हाइट प्लस यहाँदेखि यहाँसम्मको हाइट प्लस यहाँदेखि यहाँसम्मको हाइट अभियसली हाइट अफ द टावर एउटा फङ्सन चाहिँ भोल्टेज पनि हो किनभने जति धेरै भोल्टेज बढ्यो त्यो क्लियरेन्स यो भ्यालु क्लियरेन्स पनि बढाउनु पर्ने हुन्छ होइन अर्को भनेको चाहिँ यो हाइट अफ द टावरमा चाहिँ एउटा मिनिमम ग्राउन्ड क्लियरेन्स एचजी भयो अर्को स्याग कम्पोनेन्ट पनि एड हुन्छ सो हाइट अफ द टावर भनेको चाहिँ अब चाहिँ के थाहा हुनु पर्यो भने द हाइट अफ द टावर इज नट ओन्ली प्रोपोर्सनल टु द भोल्टेज ओन्ली बट अल्सो द स्याग अल्सो सो स्याग इज डिम्याक्स सो द स्याग कम्पोनेन्टको फर्मुला चाहिँ के हो द म्याक्सिमम स्याग इज डाइरेक्टली प्रोपोर्सनल टु द वेट अर्को स्प्यान लेन्थ एल इज नन एज द स्प्यान लेन्थ सो हाइट अफ द टावर चाहिँ केले फरक गर्छ भने जति धेरै स्प्यान लेन्थ बढ्यो त्यति धेरै हाइट अफ टावर बढाउनु पर्ने हुँदो रहेछ ठिक छ डिम्याक्स चाहिँ लेन्थसँग प्रोपोर्सनल रहेछ सो स्याग धेरै बढ्यो भने डिम्याक्स बढ्छ सो डिम्याक्स बढ्नु भनेको हाइट अफ म्याक्सिमम स्याग बढ्नु हो सो जति धेरै म्याक्सिमम स्याग बढ्यो हाइट अफ द टावर फेरि बढाउनु पर्ने हुन्छ ठिक छ त्यसको एन्सर चाहिँ सो द हाइट अफ द टावर इज द फङ्सन अफ द भोल्टेज ओन्ली भन्यो भने it's a false statement so height of the tower is additionally function to the maximum sag and that is the maximum sag is directly proportional to the span length of the transmission line भनेर यति चाहिँ थाहा हुन पर्यो ठीक छ सो म्याक्सिमम स्यागको चाहिँ यदि डेरिभेसन आयो भने चाहिँ यति चाहिँ लेखिदिनु पर्यो अब म तिमीहरूलाई चाहिँ यो कपीमा लेख चाहिँ भन्दिनँ होइन लेख्नु रहर लाग्यो भने चाहिँ लेख पनि एटलिस्ट बेसिकली यो पार्टहरू चाहिँ यसरी आएको भनेर चाहिँ अलिकति थाहा हुनु पर्यो ओके आजलाई यति नै गरौँ त्यसपछि कसैलाई डिजाइनमा केही सोध्नु छ अझ फर्दर अर्को मैले यो त्यही यो सोलु कोरिडोर कतिजनाले गरिरहेको छ सबैजनाले मलाई सोलु कोरिडोर भनेर मेसेज पठाइरहेको छ म आफै कन्फ्युज हुन लागिसकेँ दुई तिनजनाले सोलु कोरिडोर भन्ने भनिरहेको छौ कसले भनिरहेको छ मलाई एउटा सोलु कोरिडोर सरोजले भयो होइन अर्कोले पनि दुई तिनजना छ मलाई सोलु कोरिडोरको कसले हो मेरो पनि हो समीक्षा म त्यही भएर कन्फ्युज भइरहेको छु सबैजनाले सोलु कोरिडोर भनेर कसले चाहिँ हो फेरि कसलाई गर भनेर भने पनि सक्ने जस्तो लागिसकेको त्यही भएर नि हो लेट मी चेक है एकजना पठाइ म कहीँ टिप्छु आई हेभ डकुमेन्ट रोल नम्बर कति हो भन्ने मलाई अनि म त्यसपछि त्यही अनुसारले म अलिकति सर मेरो पनि हो रोल नम्बर 44 अब भयो 34 यो सबैजनाले एउटै गर्न थाले क्या हो 40 पनि हो सर अब ओके भन्दिनु भयो अनि गर्न थाल्यो म हेर्छु खासै केही फरक पर्दैन ल भन त कति रोल नम्बर 44 31 एकजना है पहिला 44 31 31 34 34 40 40 हजुर हुन्छ म यसमा अलिकति उ गरिदिउँ ल म म्यानेज गरिदिन्छु खासै तिमीहरूको अगाडि केही चेन्ज नहुने गरी म मिलाइदिउँ ल म आज तिमीहरूलाई भाइबरमा पठाइदिन्छु त्यसो भए हुन त मैले त्यसो पख है पख यहीँबाट मलाई अलिक सजिलो हुन्छ त्यहाँ हेरिरहनुभन्दा रोल नम्बर 44 को चाहिँ पावर र लेन्थ कति हो हजुर लेन्थ 90 मिटर छ अनि पावर चाहिँ 38 एमभीए अथवा 36.1 मेगावाट छ 38 मेगावाट हैन 38 एमभीए एमबी चाहिँ नभन हो 36.1 मेगावाट ल 36.1 मेगावाट हैन 36 ल 90 किलोमिटर हो नि हजुर हो सर अनि रोल नम्बर 31 को कति हो पावर 200 मेगावाट हो अनि ट्रान्समिसन लाइनको लेन्थ चाहिँ 125 किलोमिटर 125 किलोमिटर ओके अनि रोल नम्बर 34 को पावर 352 मेगावाट and length 90 किलोमिटर 90 किलोमिटर अनि रोल नम्बर 40 को पावर 352 मेगावाट लेन्थ 90 किलोमिटर ओके यसो गर सेम
मलाई रिसेन्टली मेसेज कसले गरे रोल नम्बर 40 बाट हो रोल नम्बर होइन सर मेरो त 1 विक जति भयो होला ओके यो हिजो भर्खर मलाई मेसेज गर्ने आई गेस ज्योति सिंह भनेको छ हैन ज्योति सिंह भनेको रोल नम्बर कति हो ज्योति सिंह भनेको रोल नम्बर कति भयो 18 हो ऊ फेरि छुट्टै हो फेरि उसले पनि यही गर्छु भनेर भनिरहेको छ फेरि ओके उसले चाहिँ म फेरि बनाउँला जस्तो यो प्रोग्रेस कति छ रोल नम्बर 40 र 34 को के सर रोल नम्बर 34 को प्रोग्रेस कहाँसम्म भयो एकछिन सर डिजाइनमा त्यो लाइटिङ एरेस्टर सँग अनि त्यो रोल नम्बर दिक्स एबीसीडी प्यारामिटर क्याल्कुलेसनमा पुग्यो एबीसीडी प्यारामिटर क्याल्कुलेसन गर्यो त्यो पनि मैले गरेछु अलिकति सर हैं कस्तो 34 एबीसीडी प्यारामिटर स्टार्ट गरेको मैले पनि सर अनि तिमी इन्सुलेटर पुग्यो भन्छौ एबीसीडी प्यारामिटर गर्दैछु भन्छौ गरे लास्टमा पुग्यो सर एबीसीडी प्यारामिटर क्याल्कुलेसन नगरिन तिमी इन्सुलेटर पुग्यो पहिला डिक्स निकाल्यो सर डिक्स क्याल्कुलेसन ठीक छ भोल्टेज कति आयो भन त मलाई 220 अनि सर्किट डबल सर्किट सर डबल सर्किट आयो हुन्छ त्यसो गरेर एकजनालाई चाहिँ म आज मेसेज पठाइदिउँला तर तिमीले क्याल्कुलेसन गरेको त्यही पुग्ने गरी नै म एउटा अर्को भ्यालु दिन्छु त्यसमा चाहिँ गर एकजनालाई चाहिँ म पठाइदिन्छु तिमीले रोल नम्बर 34 नै गर म तिमीलाई रोल नम्बर 40 ले चाहिँ यही 350 to 90 किलोमिटर नै गर रोल नम्बर 34 सरोज कुमार यादव हैन उसलाई चाहिँ म सरी उसलाई चाहिँ म अर्को एउटा भ्यालु चाहिँ पठाइदिन्छु तिमीलाई खासै तिमीले अहिलेसम्म जति गरे हौ त्यसमा चेन्ज नहुने गरी म पठाइदिन्छु है तिमीले कन्टिन्यू गर्दै गर म तिमीलाई चेन्ज नहुने गरी त्यो एउटा भ्यालु चाहिँ अपडेट गरिदिन्छु अनि रोल नम्बर 18 खै कहाँ छ ज्योति सिंहजी उहाँलाई चाहिँ त्यो भ्यालु चाहिँ हुँदैन भन्नुहुँदैन हो अनलाइन पनि छैन के हो बुझ्नु पर्ने हो त एबीसीडी छैन ओके ठिक छ बाँकीले पनि डिजाइन गर्दै गरौँ आई गेस अरू कसैलाई केही सोध्नु छ डिजाइन असाइनमेन्ट छैन छैन सर ल त्यसो भए आजलाई क्लास यहीँ एन्ड गरेँ मैले ल थ्याङ्क यू क्लास ल बाई